संसारभरबाट युट्युब मार्फत नेपाल रैबार हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। म महेश पाण्डे। दर्शकवृन्द, आजका मेरा पाहुना हुनुहुन्छ सामाजिक अभियन्ता, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, विनय जङ बस्नेत। पछिल्लो समय सामाजिक कार्य सँगसँगै समसामयिक मुद्दा र समाज परिवर्तनका लागि एक्सन फर सोसल चेन्ज अभियान र एउटा संस्थाबाट समाजमा भइरहेका विभिन्न गतिविधिमा आवाज उठाउँदै र ती विभिन्न क्रियाकलापहरूबाट आफूलाई आफ्नो जीवन सुधार्दै सँगसँगै केही अन्यको जीवन पनि सुधार्दै आइरहनु भएको छ। उहाँसँग आज हामी समग्र उहाँको केही व्यक्तिगत जीवन पाटो, दीपावली नजिकै छ र केही सांस्कृतिक कुराकानीहरू सँगसँगै अब उहाँको फ्युचर प्लान के छ लगायत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका पाहुना विनय जङ बस्नेतलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ। हस्, धन्यवाद। सामाजिक अभियन्ता भनेर एउटा परिचय बनाउनु भएको छ र पछिल्लो समय त नेपाली गीत सङ्गीतमा भएका विकृतिमाथि पनि कडो रूपमा आवाज उठाउँदै हुनुहुन्छ। दुर्गेश थापालाई गीत डिलिट गर्नेदेखि लिएर टेको प्रहरीसम्म तपाईँकै आवाजले पुऱ्यायो। आज भेटिङ पनि हुनुहुन्छ। के छ पछिल्लो अपडेट यो विषयमा? धन्यवाद। फेरि पनि अब टेको प्रहरीसम्म दुर्गेशलाई पुर्यायो अथवा आज भिटिन चाहिँ नि पक्राउ पर्नुभयो। 7 दिनको म्याद थपिया छ। उहाँलाई 24 दिनसम्म प्रहरीले आफ्नो रिमान्डमा राखेर कारबाही गर्न सक्छ, प्रक्रिया अगाडि बढाउन सक्छ। त्यही गीतकै कारण त हो, शब्दको कारणले त हो नि, विकृति र विसङ्गतिको कारणले हो है। भनेपछि यसमा हाम्रो चाहिँ अब यो हामीले गजबै गऱ्यो, यो गजब भयो, यो गर्नै पर्ने कुराहरू भन्ने चाहिँ होइन। तर समाजमा एउटा दुर्गेश थापा जो एउटा राम्रा गायक हुन्, एउटा कलाकार, युवा होइन, एउटा देशको गहना, उनले चाहिँ नि एउटा ह्याप्पी तिहार चिसो बिहार भनेर तिहारको मुखैमा समाजलाई अलिकति उच्छृङ्खलतिर लैजाने एउटा आफ्नो संस्कृति परम्परा तिहार जस्तो एउटा गरिमामय पर्वमा देउसी भैलो खेलिएको कुराहरू जुन भिजुअलमा उहाँले उतार्नु भएको छ, शब्दहरू चयन गर्नुभएको छ आफ्नो गीतमा, त्यो अलिकति अपाच्य थियो र बोलिदिने मान्छे कोही पनि थिएन, कुरा उठाइदिने मान्छे कोही पनि थिएन। सबैलाई थाहा थियो ठिक होइन है भनेर त सबैले रमाइलोको रूपमा लिइदिरहेको थिए। त्यो रमाइलोको रूपमा लिइदिरहँदाखेरि समाज फेरि एक प्रकारको चाहिँ एउटा कलिलो मानसिकता युवा वर्गले चाहिँ फेरि यसलाई यही त हो रहेछ नि, गजब हो रहेछ त भन्नेतिर चाहिँ पनि गइरहेको थिएँ। यसमा चाहिँ आवाज उठाएको हो र यो आवाज उठाउनु मेरो गल्ती हो भनेदेखि यो गल्ती म बारम्बार गरिरहन्छु होइन। यो आवाज उठाएर विनय जङ बस्नेतले समाजका अरू धेरै कामहरूमध्ये यो पनि एउटा सानो केही चाहिँ एउटा चाहिँ अभियान, यसमा हामीले पनि बोल्नु पर्थ्यो, सबैले बोल्नुपर्ने नै कुरा थियो। यसले बोल्न सुरुवात गर्यो अथवा अब हामीले पनि सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि त्यसमा मेरो जहिले पनि सल्युट छ, जहिले पनि सम्मान गर्दछु। तर यस्ता खालका विकृति विसङ्गति भित्र्याउने खालका गीतहरू, सङ्गीतहरू अथवा सृजनाहरूलाई चाहिँ नि हामीले सामाजिक बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। तर सामाजिक सञ्जालमा तिनको भ्यू वा चर्चा हेर्ने भने फरकै किसिमको छ। साथै सत्य तितो हुन्छ। यो सत्यका पछाडि लागिरहँदा कति आलोचना खेप्नु भयो? धेरै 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 धेरै। दुर्गेश थापा भेटिङका फ्यानहरूले कतिवटा फोन गरे अहिलेसम्म? धेरै फोनहरू आएछन्, धेरै धम्कीका कमेन्ट्सहरू आउँछन्, फोनहरू पनि आउँछन् होइन। मैले भनिहालेँ नि, यो समाज, देश, जनता र युवा वर्गलाई विकृति र विसङ्गति अथवा लागु औषध दुर्व्यसनतिर चाहिँ लाने, हाम्रो संस्कृति नै मास्ने भाँड्ने खालका हाम्रो पारिवारिक एउटा चाहिँ राम्रो एउटा भनौँ न स्वच्छ एउटा पारिवारिक वातावरणलाई नै खलबल्याउने खालका गीत सङ्गीतका सिर्जना कोही कलाकारले गर्छ भनेदेखि हिजोको दिनसम्म जे भयो हामी चुप लाग्यौँ। बोल्नुपर्छ भन्ने मान्छेहरू थिए तर बोल्न सकेका थिएनन्, बोलेका थिएनन्, रमाइलोको रूपमा ल्याएको थिए। त्यो रमाइलोको रूपमा लिँदाखेरि समाजलाई चाहिँ एउटा अर्कै बाटोमा समाज गइसकेको थियो, गएको पनि छ, गएको पनि हो होइन। भनेपछि यस्तो गल्ती मैले भनौँ यो बोलेर यसको बारेमा आवाज उठाइदिएर गल्ती गरे हो भनेदेखि यो गल्ती म पटक दोहोऱ्याउन साँच्चैकै तयार छु। र यस्ता खालका धम्कीहरू जसले फोन गर्नुहुन्छ, जसले तलपट्टि मलाई नराम्रो कमेन्ट्सहरू गर्नुहुन्छ, त्यो कमेन्ट्स गर्नेहरूले पनि एकपल्ट विचार गर्नुपर्छ। तपाईँकै बच्चा भोलि यस्तै खालको विकृति विसङ्गतिका गीतहरू गाउँदै संस्कृति मास्दै र नाच्दै हिँड्यो भनेदेखि के गर्ने? किनकि सुरुवात नै यही गीत सङ्गीत र आफ्नो एउटा भनौँ न एउटा चर्चित कलाकारहरूबाट, गीतबाट होइन नैबाट मान्छेले सिक्दै जाने हुन्। यसले बिस्तारै बिस्तारै एकै रातमा आज सुनेर भोलि नै बिग्रिने होइन। आज एक दिन मैले गीत सुने, राम्रो लाग्यो, नाचेँ त्यो गीतमा, भोलि नै त्यो मान्छे बिग्रिने अथवा संस्कृति बिग्रिने, परम्परा बिग्रिने भन्ने होइन। यसले सुरुवात चाहिँ नि गर्छ क्या। त्यही भएर यस्तो चिजहरूबाट चाहिँ हामी पर राख्नुपर्छ भन्ने कुरा हो। फोनहरू आएका छन्, धम्कीहरू आएका छन्, त को होस् त किन भन्ने खालका चाहिँ नि आउँछन् होइन। म उहाँहरूलाई भन्छु तपाईँ कति वर्षको पुग्नुभयो
हैन तँलाई मेरो उमेरमा के मतलब तैँले के गरिस् हाम्रो चाहिँ नि यो यस्तो भनेर भन्नुहुन्छ दुर्गेशजीसँग अस्ति राम्रोसँग कुरा हुँदाखेरि हिजो पनि टेकुमा हामी सँगै भयौँ उहाँले त्यस्तो एकदम थ्याङ्क यू भेरी मच सपोर्ट गर्नुभयो हैन र मलाई एउटा भनौँ न एउटा चाहिँ गीत सङ्गीतको माध्यमबाट पनि अगाडि एउटा राम्रो अझ पनि राम्रोसँग जान सकिन्छ है भन्ने खालको सन्देश दिनुभएको छ धन्यवाद तपाईँलाई भनेर भन्नुभयो उहाँले चाहिँ एउटा व्यक्तिगत रूपमा राम्रै कुरा छ होइन भनेको ती फ्यान फलोइङ वा अडियन्सहरूको तपाईँसँग वैमानता भए पनि वा त्यसमा केही असहमति भए पनि दुर्गेश थापा आफैले चाहिँ तपाईँसँग सौहार्दपूर्ण व्यवहार गर्नुभएको छ। अहिले पनि म फोन गर्न सक्छु उहाँसँग ह्यान्डफ्रीमै कुराकानी गरौँ होइन राम्रो एकदम एउटा यही गीतबाट यसैबाट झन् एउटा आत्मीयता बढ्यो भनेको यो व्यक्तिगत होइन कि यो जुन प्रवृत्तिका गीतहरू आइरहेका छन् त्यसको व्यक्तिको नभएर त्यो प्रवृत्तिको चाहिँ विरोध हो त्यही त हो त व्यक्तिको किन विरोध गर्नु पर्यो व्यक्ति एउटा कलाकार हो राष्ट्रको गहना हो होइन होइन तपाईँलाई हेर्ने ती दर्शकहरूले त्यो कुरा थाहा नपाएर मात्रै तपाईँमाथि ती आलोचना भए ती फोनहरू आए अथवा त्यो किसिमको धामधम अब भिटेनको कुरा थाहा छ होइन आज चाहिँ भिटेन पकाउ परेका छन् चौडेखेल ललितपुर परिसरमा हुनुहुन्छ 7 दिनको म्याद थपिया छ अब भिटेन भने एउटा कलाकारलाई समात्या होइन नि त कलाकारलाई लगेर कारवाही गरे होइन नि त कलाकारले सिर्जना गरेको कलाकारिता अझै मूलत उनको पछिल्लो गीत हामी यस्तै त प्रयोग भएका शब्दहरू हेर्नुहोस् त्योभन्दा अगाडिका गीतहरू त अझ दिदीबहिनीसँग बसेर सुन्न नमिल्ने खालका गीतहरू यही गीत पनि आज मात्रै पनि मन्त्री परिषदको निर्णय हुँदा प्रवक्ता गोकुल बाजकोटाले भन्नुभएको छ त्यो गीत तपाईँ परिवारसँग हेर्न सक्नुहुन्छ भनेर एउटा प्रश्न गर्नुभएको छ साँच्चीकै आम प्रश्न पनि छ यो त्यही त यो परिवारसँग बसेर हेर्न त कहाँ परे जाओ सुन्न पनि सकिँदैन यस्ता गीत उनका धेरै छन् भनेपछि भिटेनलाई होइन कि भिटेनको सिर्जनालाई शब्द उसले जे शब्द सिर्जना गरे अथवा सिर्जना कसैले गर्दै होला उसले भन्न सक्छ मैले लेखेँ कि होइन भनेर भन्न सक्छ तर भिटेनले जुन शब्द यो ठिक छ भनेर गाए उसले मन पराए उसले मन पराएर गाइसकेपछि त्यो त उनकै भयो होइन भनेपछि त्यो चिजलाई चाहिँ समाजले पचाउन सक्दैन समाजले सुन्न सक्दैन र भोलि त्यही उहाँलाई मन पराउने युवा र उहाँका जस्ता अरू के अरे पुस्ताहरूले नै भोलि तमाम भिटेन फ्यान फलोइङ वा ऱ्यापको फ्यान फलोइङहरूले त्यो बिहानदेखि साँझसम्म गुनगुनाइरहन्छ त्यसलाई गुनगुनाइरहन्छ भने त्यही कुरा उसले व्यवहारमा पनि उतार्न सक्छ उतार्छ त मैले उतारेँ म जस्ता अरू धेरैले उतारे होइन र त्यो भनौँ न आफ्नो के अरे जीवनलाई तहस नहस बनाए कति त मरिसके होइन कति जिउँदै भएकाहरू अहिले बामेस गरेर हिँड्दैछन् बिचरा है हामी देख्छौँ भेट्छौँ कहिलेकाहीँ दसैँमा सँगै चियासा खायौँ तिहारमा पनि भेट हुँदैछ होइन कति त जीवन सम्पन्न परिवार करोडको सम्पत्ति यही जाँडरक्सी दुर्व्यसन यही समाजका हाउ नातो बान्ने ट्यापे टिपे भएर हिँड्दाखेरि नै उहाँहरूले एउटा जीवनलाई जीवनको सर्तमा बाँच्न नसक्दाखेरि जीवनलाई पनि जीवनको सर्तमा बाँच्नुपर्छ क्या तपाईँले मैले र समाजको प्रत्येक क्षेत्रमा आफ्नो क्षेत्रमा काम गरिरहेका सबैले चाहे त्यो साङ्गीतिक क्षेत्रको व्यक्ति होस् चाहे त्यो अरू कुनै व्यक्ति होस् चाहे त्यो जोसुकै व्यक्ति होस् जीवनलाई जीवनको सर्तमा बाँच्नु पर्दो रहेछ मैले पनि जीवनलाई जीवनको सर्तमा बाँच्न नजानेर दुर्व्यसन कुलत र कुबाटोमा लाग्दाखेरि मैले मेरो जीवनका अति धेरै दर्द लाग्छ अझै त्यसका लागि त हामीले योभन्दा अघिल्लो नेपाल रविवारमै लिएको भिडियो जसले मेरा दर्शकहरूलाई मैले भन्न चाहन्छु रक्सीले मेरो परिवार खायो शीर्षकमा हामीले राखेका छौँ उहाँको आजका हाम्रा पाहुना विनय जङ बस्नेतको त्यो कुलतमा फसिसकेपछि के भयो उहाँमाथि भन्ने कुरा हामीले त्यसमा समेटेका छौँ यो त भयो हेर्ने दर्शकहरूलाई तपाईँले आलोचना गर्नेहरूलाई सम्झाउने कुरा अब समाजमा यस्ता गीतहरू बजिरहन्छन् बाँड हाम्रा फरक आफ्नो संस्कृति छ त्यसलाई बियर खाएर रमाउँ भन्ने किसिमका शब्दहरू बजिरहन्छन् गाजा खाउँ भन्ने किसिमका शब्दहरू आइरहेका छन् जो हामी यहाँ बोल्न सक्दैनौँ ती शब्दहरू आइरहेका छन् भने त्यो अझै फेरि हामी गर्व चाहिँ केमा गर्छौँ भने हामी संस्कृतिमा कलामा धेरै धनी छौँ विदेशीलाई ल्याएर हामीले यहाँ देखाउनु पर्छ यी अलिकति तालमेल नमिलेको जस्तो भयो हामी कहाँ छौँ संस्कृतिमा हामी चुक्यौँ चुक्ने कुरा भइहाल्छ चुक्नु त त्यसै चुक्यौँ यसै चुक्यौँ उसै चुक्यौँ होइन तर भनेको आफ्नो संस्कृति आफैले खन्दै खन्दै खाल्डोमा हाल्दै गयो हो एकदम 100% सही कुरा गर्नुभयो तपाईँले संस्कृति आफ्नो परम्परा आफ्नो गीत आफ्ना कलाकार आफ्ना होइन सपोर्ट गर्ने फ्यान फलोवर्स पनि आफ्नै हुन् होइन र पनि हामी चाहिँ फेरि हामी आफ्नै सोचले आफै के भन्छौँ भनेदेखि हामी संस्कृतिको धनी छौँ हाम्रो देश एकदम राम्रो परम्परा भएको मान्छे छ हामी एकदम परम्परागत रूपमा यति धेरै विविधता छन् यति धेरै संस्कृति छ अनि यति धेरै बाजागाजा गीत लय कति छन् तर त्यो ऱ्याप भिटेन के लाउरे भनौँ न यस्ता खालका शब्दहरू यस्ता शब्दहरूले चाहिँ समाजलाई कोही पनि क्या हामी सुरुवात
हामीले गरेका छौँ। मेरो आवाजबाट सुरुवात भएको छ। अरू धेरै औरज दाजुहरू हुनुहुन्छ, सबैले एउटा आवाजलाई बुलन्द बनाएको छौँ र यो आवाज चाहिँ नि कसैको विरोध, कसैको व्यक्तिको विरोधमा होइन, कसैको चाहिँ एउटा स्वार्थप्रति होइन, कसैको चाहिँ एउटा इगो पनि केही पनि छैन, दुश्मनी पनि केही छैन, वैमनस्यता पनि केही पनि होइन। यो समाज एकपटक त्यो गाली गर्ने, फोन गरेर चाहिँ धम्क्याउने, भनौँ न यो तैँले ठिक गरिनस्, अनि के हो को होस् न भनेर भन्ने, लेख्नेहरूले पनि एकपटक विचार गरिदिनुपर्छ। हामीले म पनि व्यक्तिगत रूपमा VTN लगायतका अरू के अरे दुर्गेश थापाहरू जस्ता अरू त्यस्ता खालका गीत गाउने, विकृति विसङ्गतिका शब्दहरू प्रयोग गरेर गीत गाउनेहरूलाई उहाँको कलाकारितालाई सम्मान गर्छु, उहाँ व्यक्तिलाई सम्मान गर्छु। तर उहाँले चयन गर्नुभएको शब्द, उहाँले चयन गर्नुभएको चाहिँ नि भनौँ न त्यो के अरे एउटा चाहिँ सिर्जनालाई चाहिँ नि हामीले सबै गीत यस्ता छैन नि त होइन। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिचमा भन्ने गीतले कति राम्रो चाहिँ एउटा चर्चा कमायो। यो VTNकै पनि कोही गीतहरू कति राम्राहरू पनि अब थिए। मैले पछिल्लो समयमा अब को छन् त भनेर चाहिँ किनकि एकजनालाई मात्रै कारवाही गर्नु हुँदैन होइन, यहाँ भेदभाव गरे जस्तो हुन्छ होइन। भनेपछि यस्ता गीत गाउनेहरू धेरै छन् र हामी पनि यो दुर्व्यसन संस्कृति, यो जनरक्षी विरुद्ध जनचेतनाको लागि भनेर काम गरिरहेका हामी पनि 8 देखि 9 हजारको हाराहारीमा छौँ नेपाल अधिराज्यमा होइन। कति त मरिसके, हामी 8-9 हजार अहिले पनि काम गरिरहेका छौँ आफ्नो क्षेत्रमा। भनेपछि मैले 7 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छु, निःशुल्क उपचारहरू गर्छु होइन। बेवारिसी लासको अघि तपाईँले भन्नुभयो, बेवारिसी लास पोल्दै गर्दाखेरि यो लास कहाँबाट आउँछन् भनेर मैले सोचेँ। त्यो लासले दागबत्ती दिइरहँदाखेरि लास नै नआएदेखि त बेवारिसी लास हुन्थेनन्, लास चाहिँ कहाँबाट आउँदो रहेछन् भनेर सोध्दै जाँदाखेरि प्रहरीहरूसँग सहकारी गरिन्छ। प्रायःजसो लासहरू सडकमा बसेका मान्छेहरू र त्यो सडकमा भएका व्यक्तिहरू चाहिँ नि त्यही 10 रुपियाँ माग्ने, रक्सी खाने, 10 रुपियाँ माग्ने, अनि त्यही रक्सी खाइसकेपछि उनीहरू दुर्व्यसनी भइसकेपछि त्यही दुर्व्यसनमा पनि दुर्व्यसन अझै लागु पदार्थ, त्यसमा रक्सी मुख्य कारण, मुख्य रक्सी हुन्छ। अनि सडकमा मान्छे कहाँबाट आउँछन् त भनेर फेरि पनि सोध्दै जाँदाखेरि त्यो लासदेखि नै आएको कुरा हो। बेवारिसी लासबाट कहाँबाट आयो? सडकबाट। त्यो रक्सी खाएको कारणले सडकमा कहाँ पुग्यो रक्सीले? सडकमा कहाँ पुग्यो भनेपछि रक्सीले सुरुमा यस्तै ए लोक कहते हैं मैं शराबी हूँ भन्ने खालका गीतहरू गाउँदै होइन, ए आयो तिहार चिसो बियर भन्ने खालका खाँदै गर्दाखेरि बिस्तारै ऊ आफ्नो घरको सम्पत्ति बेचेर खाने पुग्छ, शरीरले मागिदिन्छ, छोड्न खोज्छ, सक्दैन। आज भन्यो भोलि भन्यो उसले आफू छोड्न, रक्सी लत छोड्न सक्दैन, परिवारले उसलाई छोड्छ, समाजले उसलाई छोड्छ, एक्लो हुन्छ, विरक्तिन्छ। इट टेक्स अ टाइम भनेर म जहिले पनि भन्छु, समय लाग्छ। एकै रातमा, एकै हप्तामा, एकै महिनामा हुने चिज होइन। बिस्तारै विश्वास घुम्दै जान्छ, उसको आफन्त घुम्दै जान्छन्, सबै काम धाम नाता सबै चिजहरू टुक्दै बिग्रिँदै जान्छ, सम्पत्ति चाहिँ सेकिँदै जान्छ। अनि त्यो मान्छे गाउँ परिवारबाट विरक्ति सकेपछि के गर्नु त भनेपछि अनि भनौँ न झापाको मान्छे काठमाडौँ आएर बेवारिसी गर्न सडकमा माग्छ, काठमाडौँ मान्छे झापा पोखरा अथवा चाहिँ वीरगञ्ज काहीँ गर्दै उ गर्छ होइन। अनि त्यो कसैले नदेखि एकदम गाउँबाटै पर जान पायो हुन्थ्यो भन्ने जस्तो हुँदो रहेछ। अनि अन्त पर गएर माग्ने खाने गर्दाखेरि अनि त्यो माग्यो, रक्सी खायो। सडकमा चाहिँ त्यसरी रक्सीकै कारणले चाहिँ नि विरक्तिएर सडकमा पुग्दो रहेछन् धेरै मान्छेहरू। सबै त्यस्ता छैनन्, कोही घर भत्केर आएका छन्, कोही अलिकति मानसिक असन्तुलन भएर आएका छन्। हो, तर 75% चाहिँ नि सडकमा भएका बेवारिसी र बेसारा व्यक्तिहरू यही दुर्व्यसनकै कारणले आएका छन्। भनेपछि दुर्व्यसनलाई रोक्नु भनेर हामी लाग्ने, अनि यो दुर्व्यसनलाई प्रमोसन गर्नुपर्ने युवा पिँढीलाई त्यो दुर्व्यसनको बाटोमा लाग्नुको लागि नामै चलेका चर्चित कलाकारले गीत प्रमोट गरिदिनु हो, त्यसको विरोध हो हाम्रो। त्यति हो, यसलाई यसरी चाहिँ लिदिनु। अझै यति भनिरहँदा दर्शकहरूको वा तपाईँका आलोचकको नेतृत्व गर्दै यी गीतका विरुद्धमा अहिलेसम्म बजिरहेको हामी यस्तै त हो नि ब्रोका लागि कोही केही नबोल्ने, नेपालमा एउटा सेन्सरसिप बोर्ड नहुने र जस्ता गीत पनि बाहिर आउने, अनि एकजना विनय जङ बस्नेत मान्छे आएर बोल्नुपर्ने होइन। प्रहरी सामु यी कलाकारलाई, हाम्रा फेभरेट कलाकारलाई प्रहरी सामु लगेर ल्यानुपर्ने भन्ने खालका कुराहरू भन्ने कुरा आइसक्यो। म एउटा प्रतिनिधि पात्र हुँ, हिजोसम्म बोल्नै पर्छ। एकजना तपाईँ मात्रै बोल्नुपर्ने, अहिलेसम्म योले तहस नहस गर्छ है जिन्दगी भन्ने समाज, हाम्रो समाजले त्यत्रो मान्छे अहिलेसम्म पनि जन्माउन नसके, बोल्न सकेका थिएनन्। उनीहरू यो गीतलाई रमाइलो रूपमा लिइदिरहेको थियो। भइहाल्यो, छोरोले गाउँथ्यो, बाउ दाम्न पर्दैन थियो होइन। जब ऊ छोरो बोल्ने छोरीले यो गीत तिहार आयो बियर खाउँ भन्दै भन्यो भने त्यो आमा बुवा खुसी हुने ए आहा या केटाले नाच्दै फेरि गाइदै भनिदिने। अनि हाम्रो संस्कृति हामी कहाँनिर छौँ होइन। अब भोलि यसले यो गीत गाउँदै गए जस्तो भोलि उसले चाहिँ तिहारै आयो लौझेली मिली हजुर भैलिनी आइन आँगन त्यो गीत हुन्छ र छन् नि। यस्तो र त्यो बच्चाले छ यस्तो पनि गीत हुन्छ र भन्न थालिसके। गीत त चिसो बिएर हापी तिहार चिसो बिएर यो गीत त सुनेकै छैन भन्ने खालको आइसके। त्यस्तो खालको चाहिँ एउटा संस्कृति भित्रिसक्यो भएर अब
सबैलाई थाहा छ यो ठिक गरिरहेको छैन, ठिक आइरहेको छैन भन्ने थाहा छ, तैपनि यसलाई अलिकति रमाइलोको रूपमा लिँदै क्या सबैले। वा ओ यस्तो त हो नि बुवा भन्दा चाहिँ हात यसो गर्दो रहेछन् होइन, यहाँ गर्दो रहेछन् के गर्दैपछि, अनि त्यो हात पनि यसो गर्ने यो गर्ने, छोरीले नि गाइदिएछ, छोरीले नि गाइदिएछ, अनि आमा पनि त्यही गीत नाच्ने, एकछिन त भने नाच्ने भनिदिएछ, अनि बिस्तारै बिस्तारै हाम्रो आमाले पनि नाचे, आमा पनि हाँसे, दाइ पनि हाँसेका छन्, समाजै आहा राम्रो रहेछ भनेर भोलि बिस्तारै बिस्तारै अब 10 वर्षपछि 5 वर्षपछि मात्रै यो गीतहरू, यस्ता गीतहरू समाजमा कसैले रोकेन, कसैले छेकेन र यो गीतलाई मौलाउन दिइरह्यो र यस्तालाई चाहिँ ला गजब छ ठिकको भनिदिँदै गयो भनेदेखि अबको 5 वर्षपछिको चाहिँ तिहार हेर्नुहोस् होइन, त्यो तिहारका चाहिँ त्यो झिलिमिली तिहारै आयो, लौ झिलिमिली पटुका कसेर देउसी खेल्ने, माला लगाएर त्यो परम्परा ट्याक्कै हटेर ए आ डन डन भनेर चाहिँ खेल्ने खालको बच्चाहरूले, अब अहिलेका साना बच्चाहरू भोलि 5 वर्षपछि त ठुलो हुन्छन् नि, उनीहरूले यसै गरी देउसी खेल्नु पर्दो रहेछ, यसै गरी गीत गाउनु पर्दो रहेछ। अहिलेका बच्चाहरूले अबको यो वर्षको देउसीमा आयोडन त पक्कै भन्छन्। टोलमा बज्नेवाला छ यो गीत, टोलमा गुन्जिनेवाला छ, सब भन्न थालिसकेका छन्। भनौँ न साना बच्चाहरू तपाईँ अहिले चाहिँ के अरे युट्युब हेरिरहने अलिकति कोही अग्रज विशिष्ट व्यक्तिहरू हुनुहुन्छ भनेदेखि बच्चालाई सोध्नुहोस् न, तपाईँलाई ए ड्रम भनेको गीत के रहेछ भनेर थाहा नभएका मान्छेले आफ्नो घरको सानो बच्चालाई सोध्यो भनेदेखि यो आयोडन चिसुबेर भनेको कस्तो भनेपछि उनीहरू गाइदिन्छन्, मजासँग गाइदिन्छन् कि त्यो तिनीहरूको मानसिकतामा गइसकेको छ। आमा बुवा अथवा कोही घरका अग्रज अभिभावकहरू त काममा गएको हुन्छन्, दिसभरि व्यस्त हुन्छन् होइन, उनीहरूलाई थाहा हुँदैन के गीत आइरहेछ, कस्तो गीत आइरहेछ, बेलुका आयो खाना बनायो खायो होइन। तर ती भर्खरका युवा वर्गहरू स्कुलबाट आएर साथीभाइका खेल्न जाँदाखेरि आफ्नो घरमा नबजे पनि खेल्न जाँदाखेरि साथीभाइले चाहिँ गएको हुन्छन्, उसले त्यहाँबाट सिकिरहेको हुन्छ। यसरी नै समाज बिग्रिँदै जान्छ। टपक्कै मैले एउटा आवाज उठाएर रोकिन्छ भन्ने होइन, तर सुरुवात त भयो नि, सुरु त भयो नि। अब त समाजको प्रत्येक पात्रहरूले, प्रत्येक व्यक्तिहरूले, समाजका प्रत्येक मान्छेहरूले चाहिँ यो कुरामा आवाज उठाउनुपर्छ होइन। लिङ्गमा कता भेद छ, जातमा कता भेद छ, यी लागु पदार्थ दुर्व्यसनमा के कुरा बोल्छ, हरेक कुरामा ख्याल गर्नुपर्ने हो। यसको अर्थ यो हाम्रो भिडियोको सन्देश पनि के हो भने हरेक स्रष्टाले यो मैले गीत यी शब्द लेखिसकेपछि एउटा महिलालाई के पर्छ वा जातका आधारमा के पर्छ, समाजमा कस्तो सन्देश जान्छ, बालबालिकाले के पाउँछन् भन्ने कुरा सोच्नुपर्ने भयो। अवश्य पनि सोच्नुपर्छ। यदि सोचिएन भनेदेखि भोलिको तपाईँकै भावी पिँढी जसले गाउँछ, जसले लेख्छ, जसले सृजना गर्छ, तपाईँकै कोही चाहिँ तल चाहिँ तपाईँका भावी पिँढीहरू, तपाईँका भाइ भतिजा मामा काका कोही कसैका छोरा हुन सक्छन्, तपाईँको आफ्नै पनि बच्चा हुन सक्छन्, तिनीहरू विकृतितिर पक्कै लाग्छन् है। मैले यसरी लेख्दै गाइदिएँ भोलि बनाइ देखा जाएगा भन्ने हो भनेदेखि भोलि आफ्नै मान्छे पर्न सक्छन् त्यो खाल्डोमा। तपाईँले लेखेको गीत गाएर, तपाईँले गाएको गीत गाएर भोलि तपाईँकै बच्चा बच्चीहरू होइन भोलि यो दलदलमा फर्न सक्छन्, संस्कृति बिगार्न सक्छन्। म नेपाली हुँ, म नेपाली गीत गाउँछु, म नेपाली भाषा बोल्छु भनेपछि नेपाली परम्परा, नेपाली रीतिरिवाज, नेपाली कल्चर के हो त्यसमा पनि ध्यान दिनुपर्छ। मैले भने अघि नै समाजमा रहेका विभिन्न तह तबकामा काम गर्ने व्यक्तिहरूले सबैले जीवनलाई जीवनको शर्तमा बाँचेर अगाडि बढ्ने हो भनेदेखि यहाँ यस्तो चिजहरूको दिन जहिले पनि मैले वहाँ गएर चौकीमा निवेदन हाल्नुपर्ने, भिडियो समात्तिनुपर्ने, दुर्गेश थापा हजुर मैले माफी मागेँ भनेर चाहिँ माफी मागेर चाहिँ बाहिर निस्किनुपर्ने, चर्चित एउटा कलाकार समातिएको हामीले न्युज लेख्नुपर्ने तपाईँहरूले, फेरि भोलि अर्को चाहिँ समातिँदै छ अरे भनेर भोलि अर्को भाग्दै हिँड्नुपर्ने। अब कतिको घरमा फोन गइसक्यो होला मेरो छोरीले यस्तो गीत गाएको छ अरे, बाउलाई थाहा छैन होला कतिको त है, मेरो छोरीले यस्तो गीत गाएको छ एल्बम निकाल्छु त भन्थ्यो, पैसा लिएर गएको थियो, यस्तो गीत गाइसकेको छ, अब भोलि त सबै समातिँदै छन्, मेरो छोरी पर्ला भनेर कतिले पुलिसहरूलाई अथवा चाहिँ के चाहिँ प्रहरीहरूलाई फोन पनि गरिसकेको होला, ए मेरो छोरी चाहिँ बचोस्, मेरो छोरी चाहिँ हटाउन लगायो होला भनेपछि यो एउटा उथल पुथल भएको छ एउटा आवाजले, एउटा सानो व्यक्तिको सानो आवाजले गर्दाखेरि। अब त सबै सचेत हुनु पर्यो, किनकि प्रहरी प्रशासनले बन्देज लागेको कुरा हो, प्रहरी जहिले पनि सचेत छ। प्रहरी गाँजा रक्सी भाङ धोतुरबाट पर बस्नुपर्छ भनेर अन ड्युटी 75,000 प्रहरीहरू चाहिँ तैनात भएर अरू धेरै बाहेक चाहिँ भनौँ काम बाहेक चाहिँ यो लागु औषध दुर्व्यसन र यो चाहिँ संस्कृतिलाई जोगाउनुपर्छ भनेर पनि नेपाल प्रहरी लागेको छ, अरू विभिन्न निकायहरू लागेका छन्, प्रहरी चाहिँ त्यसरी लागेर जस्तो सामाजिक संस्था हामी लागेर अनि त्यो खालका एक थरीका त्यो साना झुन्डका व्यक्तिहरू चाहिँ यसमै नाचेर, यसमै गाएर, यसमै रमाएर समाज नै कता गइरहेछ, कहाँ पुगिरहेछ। 80-80 लाख मान्छेहरू चाहिँ विदेशमा छन् होइन। अब त्यो देश कहाँ गइरहेछ, के गइरहेछ, किनकि यता कमाउनु नि परेन, केही छैन, कसो छैन, बाउले कमाइदिन्छ, घरमा रोइदिए पुग्यो होइन, नभएदेखि यसो गर्दै पुग्यो। आफ्नो व्यवहारले जबसम्म थिच्दैन नि, व्यवहारले नथिचेका व्यक्तिहरू आज यसो त्यसो बाउले कमाइदिन्छ, आमासँग माग्दै यतातिर गयो उतातिर गयो के छ जिन्दगी भनेर हिँड्नेहरू चाहिँ यो खालको गीत, यो खालको चाहिँ ट्रेन्ड र यो कल्चरमा लागेका छन्। तिनीहरूलाई त्यो त्यो तबकालाई चाहिँ हामीले सचेत गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ नि प्रत्येक घरका अभिभावकहरू, दाइहरू, दिदीहरू, आमाहरू, भाइहरू को छन् सबैले चाहिँ नि जीवनलाई जीवनको शर्तमा बाँच्न जानेन भने
गीत लेख्ने मान्छेले पनि एउटा जीवन मैले के जीवन बाँचेको छु मैले कसरी गीत लेख्नुपर्छ भन्नु पर्यो मिडिया कर्मीहरूले पनि मैले कसरी चाहिँ एउटा कस्तो खालको चाहिँ के अरे विषयवस्तुलाई बाहिर ल्याउनुपर्छ भन्ने हुनु पर्यो होइन र भनौँ न गीत गाउनेहरूले पनि मैले कस्तो खालको शब्द चयन गरेर गीत गाउनुपर्छ भन्ने हुनु पर्यो होइन र संस्कृति जगेर्ना गर्ने संस्कृतिविदहरूले म नेपाली हो भन्नेहरूले पनि हाम्रो संस्कृति कल्चर त यस्तो हो है तिहार यस्तो हो है हामी यसरी मनाउनुपर्छ हिजोसम्म जे भयो भयो हिजोसम्म यस्ता गीतहरू पनि धेरै आयो होला जो जे भयो आफ्नो ठाउँमा छ तर अब त बोल्नु पर्यो अब त पुग्यो यार अब त अति भयो अब त हामीले अब अलिकति छलाङ मारेर अलिकति माथिल्लो चाहिँ के अरे स्तरमा सोचेर समाज रूपान्तरण गाउँ रूपान्तरण घर रूपान्तरण गर्नुपर्छ र आफैबाट सुरु गर्नुपर्छ भनेर सोच्यो भनेदेखि भिटेन जस्ता दुर्गेश थापाहरू जस्ता चाहिँ एउटा निर्दोष कलाकार हुन् उनीहरू दोषी साबित हुनु पर्ने थिएन क्या यी निर्दोष हुन् दुर्गेश थापालाई छुटाउनुमा आफू पनि गएको आफैले मुद्दा तयार बनाएर दुर्गेश र हामी सँगै जाने है चौकी भनेर पनि ल केही होइन यसमा यसरी गर्नुपर्छ अलिकति चाहिँ गीत निकाल्ने त्यो एउटा सहमति गरौँ भनेर त्यति फोनमा हामी दुईजनाको फोनमा अब ज्ञानेन्द्र साई होइन ज्ञानेन्द्र साईले पनि उहाँसँग राम्रैसँग सहमति गर्नुभयो र सहमति भने मतलब यसरी चाहिँ एउटा सम्झाउनु भयो फोन वार्ता गरेर केही भिडियो सार्वजनिक भएको छ भने त्यति राम्रोसँग कुरा गरेर गएको तर हामी जाने भनेर बसिरहेको उहाँलाई पहिल्यै प्रहरीले लगिसकेको रहेछ त्यसपछि फोन गर्दाखेरि उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पाएपछि हामी पनि पुग्यौँ र छोड्नुपर्छ र छुटाउनुपर्छ र केही चिजहरू यो कलाकारले पनि सप्रिनुपर्छ र दुर्गेश थापा एउटा फर्स्ट टाइम यस्तो चान्स पाउनु भएको थियो उहाँले एउटा कलाकारको भिडमा नयाँ पुराना राम्रा खाइ हुन्छ नि त्यो भिडमा चाहिँ नि टक्क आफू अगाडि आएर मिडियाको अगाडि आएर ल है यो गीतबाट मैले गल्ती गरेर छु र यो गीतबाट चाहिँ मैले यो उहाँले पनि पाठ सिकेँ मैले पनि पाठ उहाँले माफी त माग्नुभयो तर मैले पनि पाठ सिकेँ अरूले पनि सिकौँ है यो नगर्नुपर्ने रहेछ समाजमा हामी जस्तो कलाकारको दायित्व भूमिका रहेछ भनेर सन्देश दिएको भएदेखि सबभन्दा पहिलो व्यक्ति दुर्गेश थापा हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा सचेतनाको लागि समाज रूपान्तरणको लागि एउटा आफ्नो संस्कृति संरक्षणको लागि चाहिँ सन्देश दिने एउटा कलाकार दुर्गेश थापा भनेर भोलि इतिहासमा नाम लेखिन्थ्यो अरूले त्यसरी बुझ्थे तर उहाँले चौकीमा माफी मागेर आउनुभयो एउटा कागज गरेर आउनुभयो गीतलाई चाहिँ म निकाल्छु भन्नुभयो र त्यो गीतलाई फेरि निकालेर रिअपलोड अर्को गीत गर्नुभयो जसमा बियर गाँजा जस्ता शब्दलाई त्यो के अरे म्युट गर्नु लागेको छ होइन र चाहिँ त्यो गीतलाई डिटो जस्ताको तस्तै बाहिर ल्याउनु भएको छ फर्स्ट इम्प्रेसन इज अलवेज लास्ट इम्प्रेसन हो नि त त्यो गीतमा त्यो सबै चिज त्यही छ त्यो दुईवटा शब्दलाई चाहिँ त्यो के अरे भनेको तपाईँ यो कार्यप्रति जुन सुधारिएको गीत छ त्यसमा पनि सहमति भइन्छ अब हामी त्यो के बियर रहेछ क्या एउटा अर्ना बियरलाई त हामीले अर्ना बियरलाई मुद्दा हालेको छौँ हिजो चाहिँ एउटा निवेदन दिएको छौँ अब अर्ना बियरले नै विज्ञापन गरे भनेर त्यो प्रष्ट भइहालेको छ होइन एउटा पैसा छ भन्दैमा एउटा देशको गहना एउटा कलाकारलाई यस्तो गीतहरू गाउनको लागि अभिप्रेरित गरेर पैसा दिएर होइन ल यसरी गीत गा तेरो गीत यस्तो रहेछ यसमा चाहिँ हामी पैसा लगानी गरिदिन्छौँ र निकाल ल भैजिएल गर भनेर चाहिँ उसले कलाकारले गीत त गाउँछ तर त्यो कस्तो खालको गीत भनेर चाहिँ त्यो अर्ना बियरले विचार गर्नु पर्दैन आफ्नो होर्डिङ बोर्ड सहरबाट होर्डिङ बोर्ड हटाउनुको लागि हामी लागि परेका व्यक्ति 9,000 छौँ हामी 8-9,000 को हाराहारीमा अग्रज दाजुहरू हुनुहुन्छ त्यसमा प्रहरी प्रशासनले धेरै ठुलो सपोर्ट गरेका छ यो जानरक्षी लागु औषधलाई न्यूनीकरण र ठप्पै पार्नलाई कुनै यो दिन भनौँ न मन्त्रालयदेखि लिएर प्रहरी प्रशासनले त्यति राम्रो भूमिका खेलिरहेको छ अझ पनि गर्न बाँकी छ भनिरहेको अवस्थामा अनि बियरले चाहिँ विज्ञापन चाहिँ अब चाहिँ होर्डिङ बोर्ड राख्न पाइँदैन टिभीमा विज्ञापन दिन पाइन्न होइन कसरी विज्ञापन गर्नु त भन्दाखेरि ठ्याक्क तिहारको बिचमा छर्लक्क लाएर चाहिँ त्यहाँदेखि त्यो के अरे अर्ना बियरको सिसीहरू राखेर चाहिँ नि अनि ह्याप्पी तिहार चिसो बियर भने जस्तो भएर कुन बियर त भनेपछि अर्ना बियर त्यो घुमाएर उसले विज्ञापन गरे हो एउटा कलाकारलाई देशको गहनालाई त्यो बियर कम्पनी हाम्रो नेपाली हो कि इन्डियाको व्यक्ति हो कि अथवा इन्डियाको लगानी छ कि कहाँको लगानी छ बियर कम्पनी त्यो बियर कम्पनीले चाहिँ त्यसै गरेर चाहिँ मान्छेलाई एउटा कलाकारलाई प्रयोग गरेर आफ्नो जानडक्सीको विज्ञापन चाहिँ त्यसरी गर्न पाइँदैन हुँदैन यसमा हाम्रो साँच्चीकै ठुलो चाहिँ ऊ हो होइन उसले नगर बाबु हुँदैन भनेर भन्नुपर्ने ठाउँमा होइन अब त्यसरी चाहिँ एउटा चाहिँ भनौँ न के विज्ञापन गर्न गराउनै पाइँदैन त्यो नियमलाई उल्लङ्घन गरेको छ अर्ना बियरले पनि होइन र अर्ना बियरले यदि त्यो विज्ञापन के अरे गराएको जसरी गरेर चाहिँ दुर्गेश थापालाई प्रयोग गरेर आफ्नो बियरको विज्ञापन गरेकै हो त्यो चिज साबित भएपछि उसले पनि त आफ्नो के अरे चाहिँ यो कानुनी दायरामा बसेर चाहिँ कारवाही र सजाय भोग्नुपर्छ यसमा दुर्गेश थापा मात्रै दोषी त होइन अझै यसलाई सपाट रूपमा भनौँ कुनै एउटा साहित्यकारले कुनै एउटा संस्थाले कलाकारले आफ्नो कामबाट त्यो समाज बोलाउनुपर्छ र त्यो समाज भएका समस्याहरूलाई समाधानतिर डोर्याउनुपर्छ जस्तो कसैले एउटा गीत लेख्छ भने आजको समाजमा भएको भ्रष्टाचार यो कसरी न्यूनीकरण गर्ने भन्ने लेख्नुपर्छ एउटा सानो केही कथा लेख्ने मान्छेले आजको समाजलाई चित्रण गर्नुपर्छ
केही शब्द लेख्ने अथवा आर्टिकल लेखहरू लेख्ने मान्छेले त्यो किसिमको लेख्नुपर्छ भने हरेक साहित्यकारले आफ्नो साहित्य मार्फत त्यो समाजलाई झल्काएर त्यसको समुन्नत विकासतिर लाग्नुपर्छ भन्ने हाम्रो यो भिडियोको सन्देश पनि हो। अन्त्यमा ती स्रष्टा, ती सर्जक, ती कलाकार, दुर्गेश थापा VTEN लगायत जस्तालाई ती आफ्ना शब्दहरू ख्याल नगरी काम गरिरहेकालाई वा गरी काम गरिरहेकालाई धेरै यस्ता पनि छन् कि मैले यस्तो गीत भए म गाउँदिनँ है, यस्तो मात्रै गाउँछु, यस्तो भिजुअल भए मात्रै म त्यो भिजुअल खेल्छु, नत्र खेल्दिनँ भनेर आफ्नो क्राइटेरिया राख्ने पनि छन्। तर कोही यस्ता पनि छन्। के भन्नुहुन्छ, सन्देश के छ तपाईँको? सन्देश त्यही हो होइन, एउटा कलाकारले आफ्नो कलाकारिता देखाउनुपर्छ होइन। सम्मान हामीले अवश्य पनि गर्छौँ, सबैले गरेका छन्। म पनि एउटा कलाकारलाई सम्मान गर्ने व्यक्ति हुँ र कलाकारिता क्षेत्रबाटै आजको ठाउँसम्म म पनि भनौँ न काहीँ न काहीँ केही न केही गरेर हुन्छु। विभिन्न धेरै कामहरूमा हात हालिरहेको हुन्छु म र विशेष गरी हाम्रो चाहिँ भनौँ न एउटा सामाजिक सचेतनाका लागि कामहरू गरिरहेकै हुन्छु। हिजोको दिन मैले पनि त्यही जाँड रक्सी र त्यसै बिचमा यति भनिरहँदा तपाईँ आफै कलाकार हुनुहुन्छ, एउटा तपाईँकै जीवनमा आधारित टेलिफिल्म आइरहेको छ, त्यसका बारेमा पनि केही बताइदिनुहोस्। किनकि हेर्ने दर्शकहरूले दुर्व्यसनले मान्छेलाई कति सिद्ध्याउँछ, केसम्म बनाउँछ भन्ने थाहा पाउँछ। साँच्चै एउटा मेरो आफ्नै व्यक्तिगत, मेरो आफ्नो निजी यथार्थ जीवन, मेरो सत्य कथा, सत्य घटना, मेरो विगतमा आधारित नदेखिएका आँसुहरू पनि अब तिहार पछाडि सबैजनाको माझमा आउँछ। थोरै थोरै हामीले तिहारको विशेष भनेर सम्पादन नगरेका दृश्यहरू हामीले फेसबुक मार्फत, युट्युब मार्फत पनि तपाईँहरूलाई दिएछौँ होइन। त्यो चाहिँ अब हाम्रो 3 घन्टाको फिल्म नै छ, त्यो प्रत्येक घर घरमा पुग्छ यो के अरे सिडी मार्फत। यो चाहिँ हाम्रो गृह मन्त्रालय, शिक्षा मन्त्रालय बाटोबाट चाहिँ यो हामीले चाहिँ यसरी डिस्ट्रिब्युट भएर चाहिँ भन्ने कुरा छ। यो मेरो आफ्नो लगानी हो, कसै सरकारी निकायबाट पैसा खर्च गरेर यो चाहिँ चेतनाको लागि भनेर उनीहरूले गर्दैनन्, साँच्चीकै गर्दैनन्। मैले त्यति एउटा अनुमति लिन पनि कति गाह्रो भएको छ। घर घरमा आउँछ, तपाईँले हेर्नु होला सिडी मार्फत तपाईँको घरमा हामी निःशुल्क तपाईँको घरमा हामी त्यो सिडी तपाईँको घरमा ल्याउँछौँ। त्यसमा चाहिँ जाँड रक्सीले एउटा सभ्य मान्छेलाई कसरी बिगार्दै लगेर नखाइ नहुने बनाउँछ, एउटा सम्पन्न परिवारलाई कसरी तितर बितर बनाउँछ, एउटा भइरहेको भनौँ न एउटा शान्त परिवारलाई कसरी छिन्न भिन्न बनाउँछ, सम्पत्ति कसरी सिद्धिन्छ होइन, र एउटा व्यक्ति कसरी सडकमा पुग्छ, राम्रो स्ट्याटस भएको व्यक्ति होइन, एकै रातमा पुग्दैन, 1 वर्षमै पुग्ने होइन, 2 वर्षमै होइन, बिस्तारै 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 लतले कसरी गाँच्दै लान्छ, जाँड रक्सी लागु हुन्छ, दुर्व्यसनले मान्छेलाई कस्तो बनाउँछ भन्ने खालको चाहिँ त्यसमा सबै त्यो चित्रण गरिएको छ, जो मेरो सत्य घटनामा आधारित। त्यसमा के अरे प्रमुख भूमिका मेरो छ। अनि हाम्रो सँगै मेरो सहकर्मी मित्र पवित्र लामा र मेरो श्रीमतीको चाहिँ के अरे रोल गरेकी छिन् र म एउटा पात्रले त्यसमा एउटा संसारभरिको एउटा जडाएको दाई, जडाएको श्रीमान, जडाएको भाइ, जडाएको छोरो, जडाएको बाउ, एउटा जडाएको चाहिँ रोल मैले गरेको छु। मेरो छोरीले एउटा जडाएको छोरीको भूमिका निर्वाह गरेकी छिन्, दुर्व्यसनीको छोरी एउटा। अनि मेरो भनौँ मेरो श्रीमतीको रोल गर्ने पवित्र लामाले त्यसमा एउटा जडाएको श्रीमती, कस्तो पीडा हुन्छ बाबा, छोरीलाई कस्तो पीडा हुन्छ, खाने मान्छेले पनि छोड्न खोज्छ बाबा, कसरी छोड्ने, तर शरीरले माग्दिएको हुन्छ, सक्दैन। तर बिस्तारै गएपछि त्यो दुर्व्यसनले गाँजिसकेपछि, क्रोनिक भइसकेपछि भन्छौँ हामी, क्रोनिक भइसकेपछि उसले समाजमा कस्तो कस्तो कुराहरू गर्छ होइन। भाइटिका लाउने तिहार आउनेछ, भाइटिकामा कस्ता खालका चाहिँ उयोहरू हुन्छन्, पीडाहरू हुन्छन्, बहिनीहरूको हातको टिका कुन बेला लगाएँ भन्ने पनि थाहा हुँदैन, देउसी कसरी खेल्न आयो भन्ने पनि थाहा हुँदैन। समाजमा ठिकै गरिरहेको छु जस्तो लाग्छ, तर सबैले थुकिसकेका हुन्छन्, श्रीमतीले छोडेर जान्छन्, परिवारलाई छोड्छन्, थुक्छन्। र त्यो एक कुरो निरस हुनु पर्दाखेरिको स्थिति कस्तो हुन्छ र ऊ त्योबाट बस्न के गर्नुपर्छ, दुर्व्यसनबाट पन्छिन के गर्नुपर्छ र के उपायहरू अपनाउनुपर्छ। यसमा प्रहरी प्रशासनको दायित्व के, घर परिवारको दायित्व के, समाजको त्यत्तिकै ठुलो भूमिका रहन्छ, समाजको दायित्व, साथीभाइको दायित्व कस्तो रहन्छ भन्ने कुरा त्यसमा छर्लङ्ग पारिएको छ। यसले यो हेरिसकेपछि चाहिँ ओहो यस्तो पनि हुन्छ, यसरी पनि सकिन्छ भन्ने खालको सन्देश चाहिँ नि धेरै व्यक्तिहरूलाई सन्देश पुग्छ। धेरै परिवारहरू जो यो दुर्व्यसनको चङ्गोलमा परेर परिवारलाई पीडा भइरहेको छ त्यसबाट पनि सन्देश पुग्छ। यो अवश्य पनि हेरिदिनु होला, नदेखिएका आँसुहरू त्यसपछि आउँछ। यो चाहिँ लागेको छ जाँड रक्सी दुर्व्यसन विरुद्धकै जनचेतनाको लागि भनेर मैले आफ्नो निजी होइन आफ्नो सम्पत्ति बन्दगी राखेर साबटी लिएर चाहिँ भनौँ न गरेँ। र आदि चाहिँ नि हाम्रो पछिल्लो समयको सुटिङ चाहिँ मेरो लालबहादुर महर्जन भन्ने दाइ हुनुहुन्छ, उहाँले चाहिँ नि बाउ त यति राम्रो चिज छ, एउटा समाजको सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ, यति राम्रो चिज तैँले नयाँ जीवन पाइस् अब गर भनेर उहाँले गरिदिनु भएको। सबैको सपोर्ट छ भन्न खोजे हो, यति राम्रो चिज बनाएको छ तपाईँहरूको मासमा आउँछ। तर हामीले सचेतना दिनु खोजेको दुर्व्यसनबाट परेर रहौँ, दुर्व्यसनीहरूलाई माया गरौँ, थोरै विश्वास गरौँ, थोरै भर गरौँ। दुर्व्यसनीहरूलाई हामीले घृणाको लागि गरौँ भनेपछि दुर्व्यसनलाई चाहिँ घृणा गरौँ क्या, रक्सीलाई घृणा गरौँ, ट्यापलाई घृणा गरौँ, गाँजालाई घृणा गरौँ, बियरलाई घृणा गरौँ,
जसले हाम्रो चाहिँ समाज एउटाले वर्जित गरेका चिजहरू छ त्यो खान हुँदैन भनेर प्रतिबन्ध लगाएको चिज छ त्यतिकै प्रतिबन्ध लगाएको हो त समाजले घरले परिवारले हुँदैन यो खाना भनेर गृह मन्त्रालयले कानुनले चाहिँ यो बियर नखाऊ त्यतिकै भने मान्छेहरू भन्छन् नि बियर कम्पनी गरेर बन्द गर्न जाडा कम्पनी गरेर बन्द गर्न भनेर भनिदिन्छ होइन तनी खाइरहेको मान्छेले चाहिँ के भनेर ए बाबा कम्पनी बन्द गर्न त तपाईँ हामी खाने मान्छेको हातमा छ त हामीले नखाइदिएपछि त्यतिकै बन्द भयो त्यतिकै बन्द भएन हामी खाने मान्छेले यो चिजले कसैले चिजले राणा रक्सी लागु औषध कसैले चाहिँ खाएर आज मेरो पद बढाएको छ मेरो मान बढाएको छ ए रक्सी खाएर म आज मेरो चाहिँ मलाई सिल्पेज लगाइदिएको छन् मान्छेले वाह वाह भनेर फुलको माला लगाइदिएर राम्रो भएको छ मलाई सबैले तारिफ गरिरहेको छ मेरो चाहिँ बुढी खुसी छ मेरो बच्चा खुसी छन् मेरो समाज खुसी छ म अफिसमा काम गर्ने मेरो हाकिम खुसी छ अथवा म हिँड्ने बाटोका मान्छेहरू यसले खाइदिएर गजब राम्रो गरेको छ वाह वाह भनेर कहीँबाट मान सम्मान पाउनु भएको छ तपाईँको सम्पत्ति बढाएको छ तपाईँको आयु थपिएको छ भनेदेखि ल हो है मैले यसरी पाएको छु यो गरेको छु भनेर भन्नुहोस् फेरि आफ्नो आत्माले आफैलाई सोध्नुहोस् घरमा भित्र छिरेर खाने व्यक्तिहरूले लागु औषध जाँडक्सी प्रयोग गर्ने व्यक्तिहरूले एकपटक 5 मिनट घरभित्र गएर नखाइकन घरभित्रको कोठाभित्र घरको कोठाको चुकुल लगाएर भित्र खाटमा सिरकले मुख छोपेर घोप्टो परेर तकियामा टाउको राखेर बत्ती निभाएर अन्धकार कोठामा बसेर 5 मिनट सोच्नुहोस् त मलाई परेको कुरा हो मलाई हेरेर के सचेत हुनुहोस् भनेर अब महेश पाण्डेले कहिलेकाहीँ भन्नुहुन्छ यसै सन्देश दिनुपर्छ दाइ भनेर भन्नुहुन्छ जहिले पनि मान्छे महेश चितुवालाई तपाईँको कुराहरूप्रति किनकि तपाईँ जस्ता व्यक्तिहरू धेरै चाहिँ समाजमा हुनुपर्छ र जसले चाहिँ सन्देश दिन सक्छन् यसरी पनि सकिन्छ यसरी पनि गर्न सकिन्छ भन्ने व्यक्तिहरू पनि समाजमा चाहिन्छ होइन भनेपछि त्यो चिजले एकपटक मनन गरेर हेर्नुहोस् सोचेर हेर्नुहोस् के मलाई रक्सीले ठिक बनायो अनि एकपटक चाखेर हेरौँ खाएर हेरौँ के गर्दो रहेछ त्यसपछि पनि छोडौँला एकपटक कमसेकम खाऊँ न त खाऊँ के हुँदो रहेछ भनेर चाहिँ चाखेर छोडौँला भन्ने होइन कि यो चिज कहिले पनि हातमा आओस् किनकि जाँडक्सी लागु औषध भनेको चिज इट डज ड्यामेज ड्रग्स डज ड्यामेज साँच्चै ड्यामेजै बनाउँछ त्यसले एकै आज खाएर भोलि ड्यामेज होइन 6 महिनापछि ड्यामेज होइन बिस्तारै खाँदै जानुहोस् न होइन घर छ सम्पत्ति छ यो छ ए म कहिले काहीँ दसैँमा खान्छ भने त्यो पनि ट्वाके नै हो म कहिले काहीँ तिहारमा सो भइसक्यो हुने बेला खान्छ भने त्यो पनि ट्वाके नै हो जतिसुकै भए पनि त्यो विनाशकै बाटो अनि हे मसँग घर छ सम्पत्ति छ यो छ ऐसा आराम छ भनेर खाने मान्छेहरू बिस्तारै हेर्दै जानुहोस् त तपाईँसँग केही पनि छैन क्या एउटा जोराएको उपनाम छ तपाईँको अगाडि कसैले भन्न सक्दैनन् होइन मैले भोगेको कुरा हो होइन जडाए भन्छन् तपाईँको अगाडि वा दाइ नमस्ते वा भाइ नमस्ते गजब छ ठिक छ तपाईँको पैसा तपाईँको सान तपाईँको शौकतलाई तिनीहरूले नमस्ते गरे आउन् माने आउन् जब तपाईँसँग त्यो पनि बेच्दै सिद्धिँदै आफ्नो चाहिँ जागिर जान्छ पैसा सिद्धिन्छ घर खेत अर्कैको हुन्छ सबै सिद्धिँदै रीतिँदै आउँछ त्यसपछिबाट त्यो सँगै बसेर खाने साथीले पनि लात्ती हान्छ सँगै ओछ्यानमा बसेर भात पकाएर खाने बुढी पनि अर्कैकी भइसकेकी हुन्छ अन्धै गइसकेकी हुन्छ होइन छोडेर परै हुन्छ आफै जन्माएका प्रगतका छोराछोरी भाइहरूले पनि वाक्क भएर बाउ भन्न पनि अप्ठ्यारो मानिसकेका हुन्छन् समाजले पनि है त्यही भनिसकेका हुन्छ कारण स्वास्थ्य पनि होइन भाइ दाइ समाज परिवार इष्टमित्र त्यसले मलाई बोलेन त्यसले साथीले मलाई हेपेन अथवा चाहिँ के अरे चाहिँ मलाई के अरे साथी मसँग पर भयो होइन आफ्नो लत हो दुर्व्यसन नै तपाईँको सबभन्दा ठुलो शत्रु हो दुर्व्यसनीहरूको लागि लागु औषध जाँडक्सी प्रयोगकर्ताहरूको लागि सबभन्दा ठुलो शत्रु भनेको तपाईँकै लत हो तपाईँको खाने बानी हो तपाईँ जे खानुहुन्छ ड्रग खानुहुन्छ ट्याब्लेट खानुहुन्छ गाँजा खानुहुन्छ रक्सी खानुहुन्छ बियर खानुहुन्छ जे तपाईँलाई लत लागेको छ त्यो नै तपाईँको ठुलो शत्रु हो क्या हामी शत्रु अरूलाई मान्छौँ क्या स्वास्थ्यले गर्दाखेरि मलाई आज खानु पऱ्यो पिर परेर बाउले मलाई आउँछन् नदिएर खाइदिएको मसँग कमाएको सम्पत्ति तनाव भयो बाहना क्या यो छ नि खाने मान्छेको बाहना हुन्छ आज पानी परेर खाएको भोलि किन खाएको घाम लगाएर सर्किदेखि शीतल खाएको अनि अस्ति किन खाएको त ए छोरो सिलसिलमा फर्स्ट डिभिजनमा पास भएर खुसी खसी काटेर खाएको खुसीले खाएको अनि अस्ति किन खाएको न त्यत्रो पढाइ त्यत्रो गरी छोरै फेल भइदियो छोरी फेल भइदियो अस्ति किन खाएको छोरीको बिहा गरेर भव्यसँग बिहा गरेँ त्यही भएर खाएको खुसी बाहनामा होइन अनि अस्ति नै किन खाएको बिहा घरमा छोरीले पहिले गइदियो यार छोरीले अर्कै स्वास्थ्य लिएर हिँड्यो यार भनेर चाहिँ त्यो बाहना बनाएर खाने बाहना हो बाहना बनाएर खान छोड्नुहोस् बाहनै छोडिदिनुहोस् यो जिन्दगी नै बाहना बन्छ साँच्चै भोगेको चिज एउटा व्यक्ति म यो आफ्नो भोगाइ भन्नुभयो यति भनिरहँदा यदि कोही खानेले यो दुर्व्यसनमा फँसेकाले यो भिडियो हेर्दैछ भने तपाईँ त्यहाँबाट निक्लिसकेपछिको अहिलेको विनय जङ बस्नेतले कस्तो व्यवहार पाइराख्नु भएको छ कस्ता साथी पाइराख्नु भएको छ कस्तो छ अहिलेको जीवन त्यो लोभले कसैले छोडोस् त्यो सन्देश होइन साँच्चै हिजोको दिन मैले सम्झिनु पर्दाखेरि मैले भनिहालेँ तपाईँलाई यी समस्याहरू भयो अब समस्या छोडिसकेपछिको हेर्नुहोस् एउटा खुट्टामा चप्पल थिएन
म उपचारको लागि मेरो मामाको छोरो नवीन र क्षितिजले मलाई मेरो घरमा आएको घर भत्किसकेको थियो, माटोभित्र श्रीमतीले मलाई छोडेर गएको 6 वर्ष भइसकेको थियो, छोरीले बाउ भन्न छोडिसकेकी थिए, माया गर्थे धेरै, भाइ भतिजा सबैले माया गर्थे, सबैले छोडिसकेका थिए किनकि जति भने पनि लाग्दैन, आज खान्न भोलि खान्न अब छोडिदिन्छु भनेर बहानाले फेरि खाइदिने। अनि विश्वास क्या होइन हो, त्यही आएर म खाने व्यक्तिहरूलाई के भन्छु, म भनौँ न अथवा प्रयोग गर्ने व्यक्तिहरूलाई, तपाईँ मान्छेहरू के भन्छन्, मलाई यार त्यत्रो काम गर्छु मलाई बुढीले विश्वास गर्दैन, मलाई बाउले विश्वास गर्दैनन्, अफिसमा काम गर्ने हाकिमले विश्वास गर्दैन, मलाई आफ्नो मान्छेले माया गर्दैन भनेर मान्छेहरू खाइरहेको देखिन्छ। हो, माया गर्दैनन् र विश्वास गर्दैनन् अनि मैले खाएको हो भन्ने तपाईँको मनमा छ र तपाईँले त्यो भनिरहनु भएको छ यदि भने तपाईँ खानुहुन्न तर तपाईँको परिवारले त्यसो भनिरहेको छन् भनेदेखि उहाँलाई के भनिदिनुहोस्। र खाने मान्छेलाई मैले विशेष भन्न चाहेँ, जाँडाक्सी लागु औषध प्रयोग गर्ने व्यक्तिहरूलाई, मलाई माया गर्दैन, मलाई विश्वास गर्दैन, अब म को छ र अनि म फेरि खाने हो भन्ने तरिकाले खानु भएको छ नि, सबभन्दा पहिला तपाईँलाई कसैले मलाई माया गर्नुपर्छ जस्तो लाग्छ भने मलाई मेरो बुढीले, भाइले, काकाले, परिवारले, समाजले, साथीले अथवा कोही कसैले मलाई किन माया गर्दैनन्, पहिला माया गर्थे अहिले किन माया गर्दैनन् जस्तो लाग्छ तपाईँलाई भनेदेखि तपाईँ पहिला फर्स्ट तपाईँ मायालु बन्न सिक्नुहोस्। मायालु कसरी भइन्छ, रक्सी खाएर मेरो बुढी ओहो हो हेरेर कस्तो माया गर्छ तपाईँमा, कस्तो बुढी रहेछ, भात पकाएर बुढी भन्दै बुढीलाई त्यो माया गरेर चुप्पा बुढी छोरी हे होमवर्क गरिस् भन्दै त्यो खालको माया गरेर हातमा चाहिँ त्यो एक पुरा के अरे त्यो बिस्कुट बोकेर चाहिँ त्यो रक्सी टिल्ल परेर खाएर अथवा ड्रग टिल्ल परेर खाएर गएर त्यो माया चाहिँ नि मैले पाउनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ। त्यो माया होइन होइन। मैले खाएपछि मेरा घरका मान्छे कोही चुइको बोल्दैनन् है, कोही केही भनेको छैन किनकि डराउँछन्, सबैले मान्छन्, मलाई सबैले डराउँछन्, ओहो मैले गएपछि त कोही मसँग बोल्दैनन्, मसँग डराउँछन्, मैले खाएको ठिकै गरेर आएछ भनेर चाहिँ हामी मैले खाएको खाएर गए पनि कोही पनि बोल्दैनन्, घरमा सबै हाँस्छ, भात खाने होइन यो खाने होइन के छ, ठिक छ छोरी पनि ठिक छ बाबा भनेर भनिदिन्छ। भनेपछि मैले खाएको ठिकै जस्तो लाग्छ भनेदेखि तिनीहरू तपाईँ जस्तो जस्तो ट्वार्केसँग नै बोल्छन् यार, जति भने नमान्नेसँग त्यस्तो खालको दुर्व्यसनीसँग समाजले नै घृणा गरिसकेकासँग नि के बोल्नु यार, जति बोल्यो त्यति नै कराउँछ, त्यति नै गर्छ। यस्तो बोल्नुभन्दा योसँग नबोल्नु नै जे छ बर्मुसो कहाँ त्यही राम्रो भनेर नबोलेका हौँ होइन। हामी चाहिँ अर्कै तरिकाले चाहिँ मैले गएपछि त कोही बोल्दैन है, डन हो म भाइ, मैले बोलेपछि सायद भन्ने खालको घमण्ड हुन्छ। हो, टु मच इगो विल किल योर ट्यालेन्ट। धेरै घमण्डले तपाईँको खुबीहरू सबै नै घटाउन लैजान्छ। र मैले भने नि हामी खाइरहने व्यक्तिहरूले कसैले मलाई माया गर्नुपर्छ जस्तो लाग्छ भने सबभन्दा पहिला आफू मायालु बन्न सिक्नु पर्दो रहेछ। र मलाई सबैले विश्वास गर्थे, अब विश्वास आजकल गर्दैनन्, विश्वास गरून् जस्तो लाग्छ भनेदेखि आफू विश्वासिलो बन्न सिक्नु पर्दो रहेछ। यो दुर्व्यसनीहरूले मुख्य कारण त्यही दुर्व्यसन हो। दुर्व्यसन पहिला विश्वासिलो कसरी बन्ने हो, तपाईँले अविश्वास किन गरे, त्यही जाँडक्सी र दुर्व्यसन खानालाई विश्वास गरेका हुन्, विश्वासिलो बनिदिनुहोस्, त्यो छोडिदिनुहोस्, सकिन्छ, मजासँग सकिन्छ। मैले सकेँ, मैले जस्तो कतिले सके, कसैले सक्दैन भने विनय जङ बस्नेत सहकार्य गरौँ, आउनुहोस्, सकिन्छ, साँच्चीकै सकिन्छ, साँच्चीकै सकिन्छ, साँच्चीकै सकिन्छ। यो चिजबाट मलाई यति आत्मविश्वास मिलेको छ, यति एउटा ऊर्जा मिल्छ, जीवन नयाँ जीवन पाएको छ। र अघि तपाईँले भन्नुभयो अहिले के पाउनु भएको छ भनेर, मैले के गुमाएँ भनेर सोध्नुहुन्छ मान्छेहरूले होइन। मैले अनि तपाईँसँग गुमाउन केही बाँकी नै रहेन होइन, तपाईँले आफूले आफूलाई गुमाइसक्नु भएको थियो। अहिले त्यो समय त्यो तपाईँले यदि त्यो रक्सी गुमाइसकेपछि, जब तपाईँले रक्सी छोड्नु भयो, त्यसलाई गुमाउनु भयो, त्यसपछि के पाउनु भयो? त्यसपछिबाट मैले एउटा भनौँ न साँच्चीकै फर्स्ट मैले नयाँ जीवन पाएँ। म पुनर्जीवित व्यक्ति भन्छु होइन। र मैले मेरो जीवनमा 2 पटक हाम्रो चाहिँ हामी भित्र सेन्टरमा बसेर उपचारमा गएका र अहिले केही गरिरहेका व्यक्तिहरूले 2 पटक जन्मदिन मनाउँछौँ। एउटा आफ्नो बायोलोजिकल बर्थडे भन्छ होइन, आफ्नो चाहिँ जुन दिन बन्यो जन्म्यो त्यो दिनको बर्थडेलाई बायोलोजिकल बर्थडे हामी त्यो दिन पनि मनाउँछौँ। र अर्को क्लिन डेट बर्थडे भन्ने हुन्छ, त्यहाँबाट कहिले निक्ल्यो होइन, क्लिन डेट जुन दिन त्यो भित्र छिने छिटछिटबस त भित्र छिनै पाइएन होइन, भित्र त सब त्यस्तो त्यो भनौँ त्यस्तो चाहिँ त्यहाँभित्र मान्छेले त्यहाँ गइसकेपछि त्यो छुन पाइएन। मान्छेले भन्छन् क्लिन भयो त्यो दिन, मान्छेले भन्छन् उपचार केन्द्रमा गएपछि रक्सी बिस्तारै बिस्तारै अलिअलि खाँदै कम गर्दै चाहिँ जे खान्छ त्यसलाई कम गर्दै चाहिँ घटाउँछ अरे, अनि त्यसपछि खाँदै चाहिँ छुटाउँछ अरे। होइन, भित्र गएको दिनदेखि खाना पाइने एकदम क्लिन होइन। त्यहाँभित्र योगा ध्यान अरूले के गर्छन् थाहा छैन, मैले 2टा उपचार केन्द्र छ, निःशुल्क उपचार हुन्छ, त्यहाँ आउनुहोस्, त्यहाँभित्रका पथफरेज हेर्नुहोस् होइन, त्यहाँभित्रको उपचार गर्ने शैली हेर्नुहोस्। मैले जसरी उपचार चाहिँ सिकेँ पाएँ र मैले यो जीवन पाएँ, मैले त्यहाँ त्यसै गर्ने उपचार गराउँछु। अब त्यो 77 जिल्लामै जाँदैछ, 77 77 जिल्लामा प्रत्येक जिल्लामा बा आमा घर
आश्रम मार्फत चाहिँ नि हामी त्यो चाहिँ नि भनौँ न यो हामी चाहिँ यो चाहिँ व्यापारीहरूलाई के अरे चाहिँ त्यो काम गर्ने र यो लागु औषध दुर्व्यसनीबाट व्यापारी बनेकाहरू र सडकमा पुगेका चाहिँ बेसारा व्यापारीहरूलाई हामी एक्सन फर सोसल चेन्ज व्यापारी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत हामी दुर्व्यसनीहरूलाई पनि चाहिँ भनौँ न एउटा चाहिँ बेग्लै तरिकाको हामी एउटा पद्धति मार्फत उपचारको लागि हामी 77 जिल्लामा आउँदैछौँ, साँच्चै आउँछौँ, तपाईँको गाउँमा आउँछौँ र हामी एउटा नयाँ जीवन मैले पाएको चाहिँ भनौँ न अब मैले उहाँलाई भनिदिन्छु लाइफ इज भेरी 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 ब्युटिफुल विदाउट ड्रग एन्ड अल्कोहल भन्छु क्या म। यस्तो रमाइलो जीवन रहेछ यार, सब आफ्ना रहेछन्, सब मेरा रहेछन्, सबै चिज मेरो रहेछ, सबै मलाई माया गर्दो रहेछन्, म सबैको रहेछु। यही चिज बुझ्न नसक्दाखेरि मेरा कोही होइन, मेरा कोही छैनन्, मेरा कोही होइन रहेछ, एक्लो छु भन्ने चिजले मान्छेलाई जहिले पनि गाड्दो रहेछ। बोल्न सक्नु पर्यो, विश्वासिलो बन्ने र चाहिँ एउटा मायालु बन्ने कुरा गरेँ नि मैले अघि नै। मैले धेरै चिजहरू पाएँ। हिजो पर गइसकेका मेरा साथी सम्बन्ध नाताहरू नजिक आए होइन, मैले जीवनमा ऊर्जा पाएँ, एउटा बेग्लै प्रकारको आत्मविश्वास पाएँ होइन। मैले घुमाइसकेका मेरा मित्रहरू फेरि पनि भनौँ न एउटा बेग्लै संसार पाएँ होइन, र नयाँ साथीहरू पाएँ होइन। र आज भनौँ न एक्सन फर सोसल चेन्ज मार्फत यसरी कुरा गरेँ, आज तपाईँसँग यसरी कुराकानी गरेर आफ्नो अनुभव गर्ने मौका पाएँ होइन। र मैले सिक्निसकेको जीवन थियो मेरो होइन। अहिले सबै हिजो सोच्दै नसकेको के चाहिँ खुसीहरू मैले कल्पना पनि गरेका थिइनँ। त्यस्ता खालका खुसीहरू पनि भनौँ न लत छोड, जाँड छोड, रक्सी छोड, तिमीले जिन्दगीमा नपाएको नसोचेको खुसीहरू लडी तिम्रो जीवनमा आउँछ। तर तिमी दुर्व्यसन, जाँड, रक्सी, लागु औषधबाट पर बस, तिम्रा खुसीहरू तिमीसँगै छन्, तिम्रै वरिपरि छन्। त्यो खुसीलाई तिमीले ग्राब द अपर्च्युनिटी भन्छ क्या, ग्राब द अपर्च्युनिटी। त्यो अपर्च्युनिटी समात्न सक। त्यो अपर्च्युनिटी समात्ने भनेको लुकी रक्सी खाएर होइन, त्यो अपर्च्युनिटी समात्ने भनेको स्वास्नी छोरछोरी, घर, इष्टमित्र, साथीभाइलाई छक्कै ढाँटी फुत्त गरेर छिरेर खाएकै छैन कहाँ भन्नु भनेर चाहिँ नि ढाँटेर होइन, अरूलाई ढाँटे पनि आफ्नो आत्मालाई कहिले पनि नढाँट। ड्रगको केसमा, लागु औषधको केसमा आफूलाई नढाँट होइन। र यति राम्रो जीवन पाएँ मैले, सब पाएँ त्यसपछिबाट सब होइन। मेरो भनौँ न छोरीहरू घुमिसकेका थिए, मेरो श्रीमतीहरू होइन। अहिले परै छौँ हामी, त्यो एउटा आफ्नो तरिका छ, तर पनि अझै त्यसले टाइम समय लिन्छ, टेक्स टाइम होइन। तर त्यो माया पाएँ भनौँ न, यो विश्वास बिस्तारै पाउँदै गएँ। समाजमा एउटा उदाहरण छिमेकको छापन्तको अहिले त हेर्नु, हिजोको दिनमा मेरो श्रीमती अरूको घरमा गएर लौ न त्यसलाई सम्झाइदिए, लौ न त्यसलाई भनिदिनुहोस्, लौ न यो गरिदिनुहोस्, लौ न त्यसले खायो भनेर अरूको घरमा चाहिँ गएर चाहिँ कति चाहिँ नि भनौँ न मेरो भाइ, मेरो बहिनीहरू, मेरा मामा काकाहरू पनि अरूलाई अरू कहाँ जान्थे, ए त्यसलाई तपाईँले सम्झाएर हुन्छ कि, हामीले भने मान्दैन, पुलिस चौकमा थुनेर हुन्छ कि, कहीँ के गरेर हुन्छ कि सम्झाइदिनुहोस् भनेर भन्न जान्थे। तर यो चिज न पुलिस चौकमा थुनेर हुन्छ, न सेता कोड लगाएका। यही प्रश्न अझै जस्तो खाने व्यक्तिलाई म नखाने व्यक्तिले हेर्ने हो भने यो खान्छ, योसँग बोल्नै हुँदैन, यसका नजिकै पर्नु हुँदैन भन्ने जुन हाम्रो मानसिकता छ, त्यो अन्य नखाने व्यक्तिहरूको भूमिका कतिको हुन्छ त्यसलाई नखाने बनाउन, खानेलाई नखाने बनाउन? यस्तो हुन्छ क्या भूमिका भन्दाखेरि पनि समाजको धेरै ठुलो भूमिका। समाज भने त्यो सबैजना त्यसमै परे। तपाईँ स्वयंलाई आजका दिनमा, आज पुरै क्लिन हुनुहुन्छ, आजका दिनमा चाहिँ म त्यस्तो भइरहँदा कुनै एउटा व्यक्तिले, कुनै एउटा समाजले मलाई सुधार्न सक्थ्यो वा मलाई समाजले साथ दिएन भन्ने गुनासो छ कि मलाई सुधार्न खोजेको हुन् तर म आफै चाहिँ त्यस्तो थिएँ, आफैले म खाइरहने हुनाले म सुध्रिन? सबभन्दा फर्स्ट गल्ती त आफ्नै हुन्छ खाने मान्छेको। खान्न भन्यो फेरि खाइन्छ, होइन भन्यो फेरि त्यो सबभन्दा पहिलो गल्ती त आफै भइने। तर समाजले के गर्छ भनेदेखि जडालाई हेप्छ, जडा भन्ने बित्तिकै हेप्छ, अलिकति त्यो हेपाइले अझै बढी जाड माग्छ जडाका लागि। त्यो एकदम अनि हेप्ने भए चाहिँ कसरी भनेदेखि अब रक्सी खानको लागि अथवा ड्रग खानको लागि त्यो के आफूलाई खानको लागि हामीलाई पैसा चाहिरहेको हुन्छ, कसैले खाँदै पनि हुन्थ्यो भनिरहेको हुन्छ। अनि एउटा सम्पन्न परिवारको व्यक्ति, मैले ट्रकमा लोड गरिरहेको इँटा लोड गर्छन् नि, इँटा लोड गरेर श्यामबहादुर बस्नेतको छोरो, महालेखको सहसचिवको छोरो, म आफै पनि त्यत्रो चाहिँ एउटा शैक्षिक म कति स्कुल पढाएँ, अनेक गरेँ, रेडियोमा 19 वर्ष बोलेका मेरा अनुभवहरू छन्, कति चिनेका दाइ थिए व्यक्तिहरू। तर त्यो लतले मलाई यतिसम्म पुऱ्यायो कि बिस्तारै अरूको घर बनाउने ठाउँमा त्यो ट्रकको चाहिँ त्यो इँटा मैले के अरे लोड र अनलोड पनि गर्न गएँ। त्यो ग्रिलको काम गर्ने मान्छेहरूले चाहिँ त्यो चाहिँ नि त्यो जाँड खाने पैसाका लागि जाँड खाने पैसा। अनि मान्छेले चाहिँ भनौँ न
जाँड खान पैसा खानको लागि पैसाको लागि होइन कि त्यति गरेपछि पैसा माग्दिनँ तर मलाई खाने त भन्ने क्या त्यो खालको ग्लोबल रक्सीका लागि आफै खाने ड्रग र दुर्व्यसनका लागि चाहिँ त्यतिसम्म गरेर मैले नाक टाँसेको पैसा घरमा नाक टाँसेको पैसा भाइले बिहान नाक टाँसेर गयो होइन र बेलुका साँझ यति नै बेलातिर साँझतिर चाहिँ नि नाक टाँसेको पैसासम्म उकाएर 22 रुपियाँ भएछ तिम्रो डकुमेन्ट्रीमा छन् देखिया त्यो नाक टाँसेको पैसासम्म लगेर मैले 20 रुपियाँ 22 रुपियाँमा 2 रुपियाँको चुरोट 20 रुपियाँको रक्सी खाएका मेरा उदाहरणहरू छन् भट्टी साउले शुद्ध मलाई भने हेरेर डबल नाक पञ्चमीको दिन होइन साउले ल्याउ त पैसा नदिकन नदिन विश्वासै हुँदैन नि त अनि त्यो डबल दिँदाखेरि त्यसले सुँगेर क्या हो बिने नाक टाँसेको पैसा उकाएर ल्याएपछि क्या हो डबलमा त गोबरै गोबर कमाउनु छ भनेर पनि हेर्ने क्या अनि त्यस्तो कुरा भयो समाजले के गर्छ त भनेदेखि यो खाने मान्छे हो यसलाई 10-20 रुपियाँ दियो अथवा खानिदियो भनेदेखि होइन यसले जे पनि गरिदिन्छ अनि कसैलाई पिटाउनु लानु पऱ्यो भनेदेखि खाए त जा त्यसलाई यस्तो भन्यो पिट्दै त्यहाँबाट कराइदिए भनेर त्यसै समाजले प्रयोग गर्ने घरमा सेफ्टी ट्याङ्की फोर्छ भनेदेखि मेरो सेफ्टी ट्याङ्की आज त यति गरौँ अनि त खालास् ल अनि पहिला 1-2 मागा रक्सी अथवा 1-2 क्वार्टर त्यहाँदेखि रक्सी खानेपछि ऊ सेफ्टी ट्याङ्कीमा सफा गरिदिने होइन रक्सी एउटा मैले उपचार गरेको भाइ एउटा किरण भन्ने मरेर गयो यस्तो मजाको व्यक्ति थियो त्यसले सुरुको सडकबाट टिपेर उपचार गरी नयाँ जीवन पायो तर त्यसले भोग्न पाएन मर्यो भर्खरै 1 वर्ष जति मरेको त्यो व्यक्तिलाई त ग्यासको सिलिन्डरसम्म बोक्न लगाउने टोयलेट सफा गर्न लगाउने 20 रुपियाँ दिन्छु 10 रुपियाँ दिन्छु किनकि त्यो व्यक्ति सधैँ व्यक्तिलाई उसले अरू ज्यादै काम गर्ने कोही व्यक्तिलाई उसले गर्न लाग्यो भनेदेखि 1000 रुपियाँ अहिलेको ज्याला 1 दिनको ज्याला मिनिमम पैसा दिएन भने नि 700-500 रुपियाँ दिनै पर्छ तर उसलाई 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दियो भनेदेखि जया त हो नि होइन भन्ने खालको अनि मान्छेले समाजले टाइम पास गर्नको लागि प्रयोग गर्छन् क्या होइन उसलाई आज एकछिन समय छ त्यसलाई 1 गिलास अथवा 1-2 गिलास रक्सी खाने भनेदेखि त्यसलाई त्यहाँ आएर नाच्दै भन्यो टाइम पास गर्ने यसले बोल्छ मनोरञ्जनको लागि है त्यो खाने मान्छे उत्साह हुन्छ नि झन् खानिँदै गयो अब उसको घरमा भात खाने टाइम हुन्छ अथवा के टाइम हुन्छ फुटु उठेर ल म गएँ भनिदिन्छ उहिदिन्छ त्यो खाने मान्छे बिचरा 20 रुपियाँले हालिदिन्छन् अरूले मनोरञ्जनको रूपमा प्रयोग गरिदिन्छन् काम लगाउने रूपमा प्रयोग गरिदिन्छन् होइन समाजले नखा हुँदैन त भने हुन्छ तर खाने गएपछि गल्ती त मैले भने नि सुरुमा आफ्नै गल्ती हो तर समाजले चाहिँ यसलाई सुधार्न सकिन्छ यसलाई पनि कतैतिर लगाउन सकिन्छ यसलाई गर्ने व्यवहार हामीले फरक व्यवहार फरक गर्न सकिन्छ यसलाई चाहिएको थोरै विश्वास थोरै माया थोरै भर त्यति हो पैसा माया हुँदैन घरको कोही दुर्व्यसनले भनौँ खाने व्यक्तिले चाहिँ पैसाले मलाई यतिले उतिले भनेर जुन एउटा चाहिँ म जहिले पैसा मागिरहन्छ बाबु कति फोन आउँछन् मलाई घरमा बुढा अथवा छोरा छोरीहरूले खान्छ भनेर फोन आउँछ होइन पैसा माग्छ मार्न आउँछ काट्न आउँछ यो गर्छ त्यो गर्छ त्यो भनेकै उनलाई भर नदिएर हो क्या बच्चालाई विश्वास नदिएर हो क्या आफ्नो बुढालाई अथवा कसै खाने मान्छेलाई होइन थोरै विश्वास थोरै भर थोरै आधार क्या त्यति माया थोरै माया उनीहरू खोजेको त्यति हुन्छ थोरै माया नभनौँ न त्यसलाई वास्तवमा हेर्नु यतिसम्म गर्छन् कि एउटा परिवारमा 5 जना हुन्छन् कोही श्रीमान अथवा छोरो खाने हुन्छ ड्रग खाने हुन्छ अथवा त्यही जाँडक्सी खाने हुन्छ कुनै दिन त्यसले यतिसम्म मनमा त्यो याद गर्नुहोस् होला कोही खानेका परिवारले उसले भित्र के गर्दा हुन्छ नि आज खान्न अब कति खानु भनेर एकदम गिल्टी आफ्नो ग्लानी भइरहेको हुन्छ खान्न अब घरभित्रै बस्छु घरमा बाहिर कसरी जाने यताउति अवस्था घरै बस्छु कोठामा बस्छु भनेर बसिरहेको हुन्छ अनि घर परिवारले चाहिँ अब उसलाई होइन यसो बोल्न आइदिए नै हुन्थ्यो मैले हिजो गल्ती गरेको थिएँ मलाई यसो हुन्छ नि भन्ने खालका उसले घरमा बसिरहेको मसँग कोही बोलिदियो होइन हुन्छ नि भन्ने खालको कुरा उसले सोचिरहेको हुन्छ अनि घर परिवारकाले के गर्छन् त्यसलाई खाने मान्छेले आज नै खाएर छुटिरहेको होला पैसा निवारमा खाएको थियो भन्ने अनि घर परिवारमा कोही टिभी हेर्ने कोही हाँस्ने खेल्ने भयो उसो कोठामा बिच ऊ एक्लै बत्ती निभाएर कसैले बोलाउँछ कि भनेर बसिरहेको हुन्छ भात खाने बेला हुन्छ चिया खाने बेला हुन्छ सबै टाङ्गा टुरुङ थाल बजाउँछन् भात खान्छन् हाँसेर आइजले खान त छिटो खा छिटो खा भनेर त्यो परिवारको सब मिलेर खान्छन् उसले सुनिरहेको हुन्छ होइन र अन्तिममा चाहिँ नि अब उ गर्ने बेला त्यो कहाँ छ हेरे त्यो जान खान गएपछि कोठा छ होइन अनि एउटाले यसो हेर्छ भित्रै छ आश छ आइज घिच्न त्यहाँ थाला हालेर राखिदिएको छ खाने खा नखाने ल्याएर फाल्ने बाहिर भनेर नि अब सबै ढोका ढाड्नु लाएर आफ्नो कोठाको लाग्छ कति चित्त दुख्छ त्यो मान्छे व्यवहार उसले जहाँ म घर परिवारबाट पर हुन्छु स्वास्नी भएर पर हुन्छु बाउबाट पर हुन्छु आमाबाट पर हुन्छु मेरो रगतका नाताबाट म पर बस्छु सबै इष्टमित्र माया गर्ने मान्छेहरूबाट पर बस्छु मलाई कोही चाहिँदैन म खाइदिन्छु रक्सी भनेर खाएको हो र हाँस्दा खेल्दा रहर छोड्छु आज खान्न यस्तो भनेर एउटा रमाइलोमा चाहिँ नि गर्दाखेरि लतमा फस्न गयो होइन कतिको त लतमा फस्नको लागि घर परिवारको धेरै ठुलो भूमिका हुन्छ श्रीमतीको धेरै ठुलो भूमिका हुन्छ साँच्चै भन्छु किनकि
आमाको धेरै के अरे ठुलो त्यो भूमिका हुन्छ आमाले बाउसँग कुरा ढाँट्दिने सबैको होइन कोही कोहीको किनकि पहिलो दिन खाना आउँदाखेरि उसले किन यो चिज यस्तो यस्तो हो यसरी हे बाबा यो हुँदैन भनेर भनिन् आफ्नो श्रीमतीले पनि खलमा टन्न पैसा कमाएर ल्याएर खल्तीमा पैसा भनेदेखि रक्सी खाएर आयो भनेदेखि सबभन्दा पहिला बुढाको खल्ती छान्ने कति पैसा छ भनेर काम गर्न गएको छ कि छैन भनेर अनि काम गर्न गइरहेको छ खल्तीमा पैसा छ ब्याङ्क ब्यालेन्स छ यो छ भनेदेखि बुढाले खाएको ठिक होइन अनि त्यसपछि जब ऊ काम गरेर जान छोड्छ कमाउन छोड्छ पैसाहरू सिधै जान्छ अनि यो मारे कि मुर्दो यसले हे बाबु यसलाई कसरी हाल्ने के गर्ने यसले मार्यो भनेर अनि त्यसपछि कौल आसेर हुन्छ सुरुको दिन खान सुरु गरिरहेको छ भन्ने शङ्का लाग्छ जब खाना थालेको छ भन्ने जब थाहा पाइन्छ खाना लत लागिसक्यो यसलाई अब डेली खान थालिसक्यो भन्ने जस्तो हुन्छ त्यो बेला नै आएर चाहिँ हामी जस्तो व्यक्तिहरू मैसँग भन्नु पर्दैन यस्ता धेरै छन् फेरि चौकीमा ल्याइन्छन् कतिले चौकीमा ल्याएर थुनेर हुन्छ अस्पतालमा लग्यो भनेदेखि त जाँडा चाहिँ खाने व्यक्तिलाई अस्पतालले सुधार्छ भनेर कतिपय मान्छे लाज मान्छन् क्या उपचार केन्द्रमा लानु भनेर लाज मान्छन् अस्पतालमा जान्छन् अस्पतालमा पैसा पनि त्यत्तिकै खर्च हुन्छ होइन र आफ्नो मान्छेलाई पागल बनाएर पठाउँछ पागलले खाने औषधि अनेक किसिमका पागलले नै खाने औषधि हामीलाई थाहा छ अनेक किसिम भने पागलले नै खाने औषधि हो अस्पताल कहिले पनि नलाग झुकेर भन्दा किनकि त्यो खाएर उदण्ड हुने मान्छे हुन्छ नि खाएर त्यो खान नपाएपछि त्यसलाई हलुजिनेसन हुन्छ त्यो पागल जस्तो हुन्छ होइन हो त्यो मान्छेलाई शान्त बनाउनको लागि त्यो लोरी सोरी भन्ने खालका चाहिँ त्यो हुन्छन् त्यो औषधि खानेपछि शान्त हुन्छ होइन परिवारले के भन्न ठान्छन् त सुध्र अब छ पहिला हात बुल्दैन पहिला हात झगडा गर्न आउँदैन पहिला हात पिट्दैन अनि घरमा के गर्छ चोट खान्छ घरैमा बस्छ पहिला आफ्नो फाटा फुर्दिलो पनि छैन त्यसपछि बोल्दैन घर दिनको 3 टाइम खानु पनि छैन बिहान दिउँसो बेलुका भनेर औषधिले पठाउँछ अनि त्यो खाना छोडेर भनेदेखि फेरि त अर्कै हुन्छ नि भनिदिन्छ अनि त्यो पागलको औषधि हुन्छ त्यो औषधि खाएपछि ऊ झन् घर एकोर भएर बस्ने चुरोट खाने तल जाने माथि जाने अनि आवाज सुध्रियो हेर्नुहोस् है मनोसामाजिक उपचार पद्धतिहरू त आत्मविश्वास जगाउने हो त्यहाँ त अर्को रोगी भइसक्यो भनेपछि अस्पताल सेताकोट लगाएका डाक्टर धामी झाँक्री झारफुक अथवा बजारिया औषधिहरू धेरै खुवाउने गर्नुहुन्छ त्यस्तो औषधिबाट यसको दुर्गेशको उपचार सम्भव छैन मनोसामाजिक उपचार पद्धति एउटा बेग्लै पद्धति हुन्छ जहाँ योगा गरिन्छ त्यहाँ मेडिटेसनका कुराहरू हुन्छन् आत्मविश्वास जगाउने कुराहरू हुन्छन् स्पिरिचुअल कुराहरू धेरै हुन्छन् भित्र एकअर्कामा सेयरिङ ऊ बोल्न सक्दैन बोल्न नसक्ने दुःख पीडाहरू सबै सेयरिङ यस्तो हुन्छ त्यहाँभित्र त्यो हामी गराउँछौँ होइन त्यही भएर यसरी उपचार गर्ने ठाउँहरू धेरै छन् र पछिल्लो समयमा मैले भने धेरै मान्छेहरूलाई यो नखानको लागि अथवा यो लतमा नफस्नको लागि म अनुरोध गर्छु र यसबाट चाहिँ लाइफ इज साँच्चै एकदम ब्युटिफुल छ सबै पाएँ मैले हिजो गुमेका चिजहरू होइन एकदम नयाँ साथीहरू पाएँ तपाईँहरू जस्ता साथीहरू पाएँ होइन र मेरो त्यो सबै कथामा छ होइन मलाई जीवनमा साथ दिने र मेरो कामलाई मैले गरिरहेको कर्महरूलाई साथ दिने मैले अब अरूको सेवा गर्न पाएँ अहिले व्यवहारिक लाज भनौँ न बेसारा मान्छेहरूको सेवा गर्न पाउँदाखेरि पनि खुसी लाग्छ र एउटा समाजलाई एउटा उदाहरण पनि के हो भनेदेखि जाँड खाने व्यक्तिलाई हेप्यो भनेदेखि भोलि त्यसलाई नहेपेका त्यसले समाजमा केही रूपान्तरित काम गर्न सक्छ त्यसले छोड्न पनि सक्छ उदाहरण आफै बिना जान बस्छ भनेर चाहिँ म अब यो समाजमा चाहिँ सकिन्छ है भन्ने उदाहरण धेरै ठाउँमा बोलाउनुहुन्छ यसले यो जस्तो हुनु पऱ्यो मैले अघि नै भन्न लाग्थेँ नि तपाईँलाई हिजोको दिनमा मेरो आफन्त गरेर यसलाई कसरी छुट्याउने भनेर अरूसँग सोध्न जान्थेँ अरूलाई भन्थे आज मेरो घरमा धेरै मान्छेहरू आउँछन् आफ्नो मान्छेलाई छुटाउनका लागि लौ न फेरि विनय बाबुलाई भन्न लगाइदिनुहोस् लौ न विनय बाबुले केही गरिदिनु सक्नुहुन्छ कि लौ न विनयलाई एकपल्ट गरिदिनुहोस् मलाई आफैलाई मेरो चाहिँ रेडियोको चाहिँ कार्यक्रमहरू सुनेर अथवा अरूबाट फोन नम्बर लिएर मलाई कति फोनहरू आउँछन् म सबैलाई समय दिन्छु कतिलाई टाइममा समय दिन सक्दिनँ र भनौँ न उपचारको लागि हामी 3 महिना उपचारमा राख्छौँ होइन 3 महिनापछि अर्को पालो आउँछ भने जस्तो हामी 28 जना एक ठाउँमा 18 जनासम्म चाहिँ राख्ने ठाउँ छ हाम्रो आएर बस्नुहोस् अब आश्रम फेरि छुट्टै बन्दैछ एउटा बाआमा घर आश्रम होइन त्यहाँ चाहिँ त्यो सडकमा पुगेका जाँडरक्सी खाएर चाहिँ बसेका व्यक्तिहरूलाई गर्ने के मैले आश्रमको अवधारणा हेर्नुहोस् है एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहेँ गहन कुरा यो बुझ्नै पर्ने कुरा यो चाहिँ समाजमा यो आश्रम खोजेर बस्नेहरू धेरै छन् सेवा गर्ने त्यो मनदेखि नै सेवा गरेर राम्रो कुरा हो तर उहाँहरूले गरिदिनु के भएको छ भनेदेखि सडकमा रक्सी बिहान 10 रुपियाँ माग्यो रक्सी खायो फेरि गयो फेरि त्यहाँ गयो 10 रुपियाँ माग्यो रक्सी नै खायो सडकमा बसिरहन्छ रक्सी खाएरै मुख सुन्ने हुन्छ रक्सी खाने व्यक्तिहरू हुन्छ ती बेसारा व्यवहारिसी हो सडकमै सुत्छन् रक्सी खान्छ तपाईँ हेर्नु जानुभयो मन्दिरको वरिपरितिर सब प्रायः जसो व्यक्तिहरू त्यो माग्नेहरू चामल माग्छन् त्यो बेचेर रक्सी नै खाने हुन् पैसा माग्छन् त्यो लिएर गएर रक्सी नै खाने हुन् र त्यो त्यसै गरी मर्छन् त्यस्ता व्यक्तिहरूलाई पनि लगेर आश्रमभित्र राखिदिनु चलन छ क्या आश्रम है जो सुधार गृहमा
लानु पर्थ्यो। बस यति मात्रै फरक। मैले प्रहरीलाई पनि अनुरोध गर्न चाहेँ र तपाईँका घर वरिपरि कोही त्यस्ता व्यक्तिहरू समाजमा बाटोमा मठमन्दिरतिर तपाईँ वरिपरि हिँडेर नि हाम्रो दर्शकहरू त्यस्तो देख्नुहुन्छ भनेदेखि उनलाई पहिला सुधार केन्द्रमा फोन गरेर त्यहाँ लाने होइन, प्रहरीले पनि उहाँलाई सिधै के अरे आश्रममा फोन गरेर आश्रमतिर लगिदिने होइन। आश्रममा झन् पागल हुन्छ खान नपाएर होइन। त्यहाँ सुधार केन्द्र छ क्या हाम्रो, पैसा पर्दैन आउनुहोस् ल्याउनुहोस्। अरूले पैसा लिने ठाउँ पनि धेरै छन् होइन। हामी उपचार गर्छौँ, उपचार बेच्दैनौँ। यहाँ उपचार गर्ने भन्दा उपचार बेच्नेहरू धेरै छन्। महिनाको 50,000 3 लाखसम्म लिएका छन्। नाम नभनौँ, बगैँदा चाहिँ एकदम रिपोर्टेड व्यक्तिहरू महिनाको 3 लाख 4 लाखसम्म लिन्छन्। ग्यारेन्टीका साथ हामी छुटाउँछौँ भन्ने प्रचार गर्छ। तर त्यहाँबाट 4 लाख रुपियाँ तिरेको 50,000 रुपियाँ तिरेका व्यक्तिहरू 5 दिनपछि 10 दिनपछि आएर सडकमा हामी कहाँ आएको छ। एक दिनको एक ठाउँमा त्यहाँ बालकुमारीमा छ, एक दिनको 3,000 रुपियाँ पैसा। एक दिनको 3,000 भने 30 त्यहाँ 90,000, 1 लाख रुपियाँ महिनामा भयो। 3 महिना राखिदिन्छ उसले। परिवारलाई यस्तो ढिम्बुकुटी बनाउँछ कि हुँदैन यो त्यो बुझ्नु हो भनेर परिवारलाई चाहिँ काउन्सिलिङ गर्नुपर्ने बिचरा चाहिँ नि त्यो व्यक्तिलाई खाने मान्छेलाई उसले परिवारलाई कहाँ अहिले ल्यायो भनेदेखि तपाईँलाई काटिदिन्छ आएर कहाँ हो ठिकै भएको छ नि भनिदिन्छ। पैसा चाहिँ लुट्दियो नि होइन। अनि 1 महिनाको 2,000 के अरे एक दिनको 2,000 3,000 लिँदै महिनाको 1,60,000 चाहिँतिर जान्छ है। अनि 3 महिनासम्म राख्नै पऱ्यो उसले भनेको छ। अब छुट लाग्यो राम्रो होला भनेर आयो 1 महिना 2 महिनापछि अब हप्ता दिनपछि सर्लक्कै खाने भइदिन्छ। त्यस्ता व्यक्तिहरू पनि हामी कमाएका छन्। र बाबु हाम्रो दानव जस्तो मान्छेलाई मानव बनाएर पठाइदिनु भयो भनेर चाहिँ यही दशैंमा कति मान्छेहरू भनौँ न 21 वर्षको 8 वर्षको टिका लगाउनु नपाएको हामी टिका लगायौँ सँगै बसेर भनेर कति आमा भाउजू दाइ दिदीहरू पनि मलाई भेट्नुहुन्छ। कहिलेकाहीँ पशुपति लास पुग्न जाँदाखेरि पनि कति मान्छेहरूले चाहिँ ओहो विनय तैँले राम्रो गर्दैछ यार, हामीले यसोसम्म गर्न पाएको थिएनौँ, आज यसरी भयो, यो गरिदिस् तैँले, आज जीवन नयाँ पायौँ, यो नयाँ जीवनले हामी सँगै हुन पायौँ, दसैँमा यो गर्न पायौँ भनेर कति राम्रो कुराहरू गर्नुहुन्छ। त्यही भएर उपचार सम्भव छ होइन। यो उपचारबाट चाहिँ नि मान्छेहरूलाई सबैलाई फाइदा भएको छ, धेरैले फाइदा भएको छ। हामीले उपचार गर्छौँ। त्यही भएर चाहिँ नि यो चाहिँ नि भनौँ न उपचार पद्धतिमा यो आश्रमको कुरा गरेँ मैले। रक्सी खाने व्यक्तिहरूलाई, सडकमा भएका मान्छेहरूलाई अथवा कोही रक्सी खाने व्यक्ति अस्पताल लाने होइन, आश्रम उपचार केन्द्रमा पहिला ल्याउनु पऱ्यो। अनि उपचार केन्द्रमा ल्याएपछि उसको एउटा स्पिरिचुअल शैलीबाट बोल्ने उसको सबै रहनसहन चेन्ज हुन्छ होइन। उसले खानु हुँदैन यो कारणले हुँदो रहेछ भनेर आफ्नो एउटा आत्मविश्वास जगाउँछ। दुर्व्यसन जान रक्सीप्रति एउटा पर बस्छ होइन। त्यसपछिबाट उसले भेटिन्छ भित्रैबाट त्यहाँ बसुन्जेल नै उसको परिवार छन् भनेदेखि परिवारलाई बोलाएर जिम्मा लगाइदिने, परिवारै छैनन् कोही पनि छैन भनेदेखि अनि ल्याएर त्यसपछि आश्रममा राख्ने हो क्या। उहाँलाई केही उत्पादनतिर एउटा चाहिँ उत्पादनमूलक कामतिर चाहिँ दिने सक्छ भनेदेखि दिने, सक्दैन भनेदेखि उसलाई चाहिँ भनौँ न एउटा आश्रममा राख्ने अथवा त्यो आश्रममा पनि केही खाना बनाइदिने, केही कामहरू चाहिँ गर्नुतिर उसलाई चाहिँ राख्ने भनेदेखि त्यसरी हुन्छ। यहाँ त बाटामा भेट्यो भने ल्याएर आश्रममा राखेको छ, फोटो प्लाच खिचिदिएको छ, 100जनालाई फोटो पठाएको छ, ल यो मान्छेलाई यसरी उपचार गर्नु पऱ्यो भनिदिएको छ, उताबाट पैसा मागेको छ। यो सामाजिक सेवा भन्ने काम र यो आश्रम भन्ने काम त मागेर खाने व्यापार र सेवा व्यापारै भइसक्यो। निकै यो एउटा सन्देशमूलक आफ्ना कथा व्यथा सहित आफैलाई उदाहरण राखेर कुलत दुर्व्यसन जाँड रक्सी र अहिले हामी पछिल्लो समयका केही गीत सङ्गीत र व्यक्तिहरूमा पनि गयौँ। ती व्यक्तिहरूमा टेक्नुभन्दा हामीले त्यो प्रवृत्ति देखेका थियौँ उदाहरणका रूपमा। जसरी हाम्रा पाहुना विनय जङ बस्नेतलाई लिएका थियौँ त्यसरी दुर्गेश थापा वा भिटेनका नामहरू पनि लिएका थियौँ। यो समय यो संवाद र हर कसैका लागि एउटा प्रेरणादायक कुरा बोल्नु भएको छ। यो कुराकानीका लागि नेपाल रैबार परिवार, म व्यक्तिगत महेश पाण्डे, हामी सम्पूर्ण तहको तर्फबाट तपाईँलाई शुभ दीपावलीको शुभकामना साथै आभारी व्यक्त गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो र यति बोल्न पाएँ, आफ्नो सेयरिङहरू भन्न पाएँ तपाईँलाई। अझ धेरै कुराहरू छन्, सुध्रिने बाटोहरू छन्, सुधार्न सकिन्छ र लतबाट छुटकारा पाउन सकिन्छ। सुरुवात यस्तै खालका कलाकार गीत सङ्गीतबाटै सुरुका दिनमा हुने हुन्। यिनीहरूबाटै हामी सचेत हुन थाल्यौँ र समाजबाट आफूबाट आफूले आफैलाई माया गर्ने भन्छ क्या, आफूले आफैलाई नै माया गर्न थाल्यौँ भनेदेखि साँच्चीकै लाइफ इज भेरी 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 ब्युटिफुल। दर्शकबिन नेपाल रैबारमा अहिलेसम्म हेर्नुभयो। आज हामीसँग कुराकानीका लागि विनय जङ बस्नेत हुनुहुन्थ्यो, सामाजिक अभियन्ता। उहाँसँगको यो कुराकानी के कस्तो लाग्यो? हामी निरन्तर उहाँसँग कुराकानी गरिरहेका छौँ। समाजमा भएका अझै कुलतमा फँसेका व्यक्तिहरूका लागि एउटा प्रेरणादायक भिडियोहरू बन्न सकौँ यो हाम्रा सामग्रीहरू, र उहाँहरू हामीले एकजना मात्रै भए पनि त्यो दुर्व्यसनीबाट निकाल्न सकौँ र समाजमा भइरहेका यसलाई प्रशय दिने, यसलाई बढाउने कामका केही कामहरू भइरहेका छन् भने त्यसका लागि तपाईँ पनि निरन्तर बोल्नुहुनेछ भन्ने आशाका साथ महेश पाण्डे बिदा चाहन्छ। नमस्कार।